after we discuss marginal rate of technical substitution in our production function. So त्यसको लागि त्यो चाहिँ हामी प्रोड्युसर इक्विलिब्रियमको लागि डिस्कस गर्दैछौँ. लेट मी रिमाइन्ड सम के थियो कन्टेन्ट अलिकति म तपाईँलाई रिमाइन्ड गर्न चाहन्छु है. सो आई लाइक सेयर गरौँ है. ओके हजुर. त्यही प्रोडक्सन सजिलो कन्सेप्ट बुझ्नु. प्रोडक्सन एक्टिभिटी अफ ट्रान्सफर्मिङ इनपुट्स इन्टु आउटपुट्स, यसलाई हामीले डिस्कस गरिसकेको छौँ. एन्ड प्रोडक्सन फङ्सन is a function of factors of production. So if our output is Q, and we can say this Q is the function of land, labor, capital, and organization. So for the sake of our simplicity, हामीले के गर्यौं, यो land र organizationलाई skip गरेर भन्यो production function is the function of labor and capital alone. Okay. अब यो भनिसकेपछि यसमा हामीले के गर्यौं त भन्दा एउटा थ्योरी छ हामीसँग, दुईटा कन्सेप्टको ल भइसकेको छ दुईटै. के थियो त भन्दाखेरि what if we change capital keeping this labor constant, what happened to the output, इफेक्ट के पर्छ भनेर एउटा एनालाइसिस गर्यौं, जसलाई हामीले सर्ट रन प्रोडक्सन फंक्सन which is also called law of variable proportion. र अर्को चाहिँ के गर्यौं भने के गर्दैछौं भने suppose we change both labor and capital simultaneously in a same proportion, what happened to the output, त्यसलाई चाहिँ हामी ल अफ रिटर्न्स टु स्केल भन्छौं. दुईटा एउटा इकोनोमिक्सले रिसर्च गर्दाखेरि या भनौं न त्यसको यो इफेक्टहरु एनालाइसिस गर्दाखेरिको फाइन्डिङ्सलाई नै हामी यहाँ डिस्कस गर्दैछौं. फर्स्ट वी डिस्कस ल अफ भेरिएबल प्रोपोर्सन. सो देयर आर सर्टेन स्टेजेस एन्ड भन्नु खोजेको के हो भने ल अफ भेरिएबल प्रोपोर्सन जस्तै मैले एउटा तपाईलाई फर द सेक अफ आवर सिम्प्लिसिटी सपोज मैले in order to produce 50 level of output, मलाई 50 क्यू प्रोड्युस गर्नु छ, 50 आउटपुट प्रोड्युस गर्नु छ. र यसको लागि चाहिँ म अहिले 20 लेबर प्लस 20 क्यापिटल युज गर्दैछु. सपोज यो एउटा एक्जाम्पल मात्र दिएको है, बुझ्नलाई सजिलो छ भनेर. मेरो फर्स्ट इफेक्ट ल अफ भेरिएबल प्रोपोर्सनमा चाहिँ के हो भने मैले के गरे भने एउटा क्यापिटल कन्स्ट्यान्ट राखे. यु क्यान keep this labor constant as well, but हामीले capital constant राखेको छौं. So if we keep this capital constant and increase labor, जस्तै labor लाई हामी 40L बनायौं, capital केही चेन्ज छैन. ओके, what happened to the output भनेर एउटा जुन एनालाइसिस गर्यौं त्यसलाई हामीले ल अफ भेरिएबल प्रोपोर्सन 3 स्टेजेस हुन्छ. एन्ड फर्स्ट स्टेजमा प्रोडक्सन इन्क्रिज हुन्छ, सेकेन्ड स्टेजमा इन फर्स्ट स्टेज चाहिँ प्रोडक्सन इन्क्रिज एन्ड इन्क्रिजिङ रेट, सेकेन्डमा चाहिँ प्रोडक्सन इन्क्रिज इन डिक्रिजिङ रेट, एन्ड थर्ड स्टेपमा चाहिँ इभेन्चुअली प्रोडक्सन डिक्रिज भन्ने हुन्छ है ल अफ भेरिएबल प्रोपोर्सनमा. अब यहाँ चाहिँ के गर्दैछौँ अहिले हामी भने what if we change both labor and capital simultaneously in a same proportion. जस्तै लेबरलाई पनि डबल गर्यौं, क्यापिटललाई पनि डबल गर्यौं. अब के हुन्छ यो केसमा? अब फेरि यो आउटपुट के हुन्छ? इकोनोमिक्सले त्यो फाइन्डिङ्सको लागि चाहिँ उसले रिसर्च गर्यो. उसले के पायो भने उसको फाइन्डिङ्स पढ्न बाँकी छ हैन, रिटर्न्स टु स्केल अहिले हामीले पढ्न बाँकी छ. हामी हेर्छौं त्यस्तो फाइन्डिङ्सलाई चाहिँ हामी रिटर्न्स टु स्केल एन्ड दिस इज अल्सो कल्ड लङ रन प्रोडक्सन फंक्सन. भेरिएबल चेन्ज गराएछौं भने चाहिँ त्यो लङ रन हुन्छ हाम्रो है. तर त्यो भन्दा अगाडि दुईटा चाहिँ थियो मोरलेस तपाईलाई एक्जामिनेसनमा यो दुईटा कन्सेप्टबाट मात्रै एउटा कन्सेप्टबाट क्वेशन चाहिँ रेज गर्छ. भनौं न यो लङ क्वेशनमा आइदर यो अर यो क्वेशन सोध्ने पोसिबिलिटी आइहुन्छ. सोध्नुपर्ने क्वेशनमा पर्छ क्या हाम्रो फ्रिक्वेन्टली आस्क्ड क्वेशन भन्न सक्नुहुन्छ अल्टरनेटिभली. तर यसमा अर्को एउटा क्वेशन पनि आउँछ. अब के हुन्छ भने
suppose in order to produce this 50 level of output, we use 20 labor and 20 capital. Okay. हामी अहिले 20 लेबर र 20 क्यापिटल युज गरिरहेछौँ। यो 20 लेबर and 20 capital is our fixed factor inputs, or the what I mean to say, in order to produce 50, can't we change labor and capital? Can't we substitute labor and capital भन्ने क्वेसन पनि रेज हुन्छ क्या फेरि। हामीले चाहिँ सधैँ 20 लेबर 20 क्यापिटल नै युज गर्नुपर्छ त भन्ने क्वेसन रेज हुन्छ। इन order to produce 50 लेभल अफ आउटपुट भन्दा इकोनोमिस्टले चाहिँ के भन्छ भने नो, प्रोड्युसरसँग पनि सम अल्टरनेटिभ टेक्निक्स पनि हुन्छ इन order to produce the same level of 50 आउटपुट। यो 50 आउटपुट नै प्रोडक्सन गर्नलाई अल्टरनेटिभ टेक्निक हुन्छ। त्यो अल्टरनेटिभ टेक्निकको लागि चाहिँ हामीले यहाँ के गर्यो भने सपोज उसँग हुनसक्छ त्यो 25 लेबर प्लस 15 क्यापिटल। अब लेबर इन्क्रिज गर्छ भने क्यापिटल डिक्रिज गर्नु पर्यो इन order to maintain this 50 लेभल अफ आउटपुट। यो पनि टेक्निक हुनसक्छ, सक्छ है पोसिबिलिटी। उसले इकोनोमिस्टले चाहिँ के भन्छ भने इन order to produce same level of output, there is always अल्टरनेटिभ टेक्नोलोजी भन्छ क्या। सधैँ अल्टरनेटिभ हुन्छ, कुनै तपाईँले आइडेन्टिफाई गर्न बाँकी हुन्छ, कुनै आइडेन्टिफाई भइसकेको हुन्छ, बट देयर इज अल्टरनेटिभ टु प्रोड्युस सेम लेभल अफ आउटपुट। तपाईँ जति भनौँ न तपाईँ कुनै हार्डवेयर बनाउँदै हुनुहुन्छ भने त्यो हार्डवेयर प्रोड्युस गर्नको लागि चाहिँ तपाईँसँग 2-3वटा अल्टरनेटिभ हुनसक्छ, प्रोडक्सन टेक्निक्सहरू हुनसक्छ। विच वान इज बेटर वान इज अनदर थिङ, त्यसको लागि चाहिँ हामी पछि पढ्छौँ। बट देयर इज अल्टरनेटिभ फर द प्रोडक्सन भन्ने कुरा मात्रै गर्न खोजेको है। त अब प्रोडक्सन अल्टरनेटिभ हुन्छ भने हुनसक्छ अहिले हामीले 2टा लेख्यौँ, अझै यसलाई तपाईँ एड गर्न सक्नुहुन्छ। जस्तै सेम 50 लेभल अफ आउटपुटको लागि हामी फेरि भनौँ न 30 लेबर प्लस 10 मैले अहिले सिम्पल तपाईँलाई बुझाउन मात्रै यो लेखिरहेको छु। यसमा पनि अलिकति 1-2वटा टेक्निक छ फेरि। सो यो हुनसक्छ कि यो पनि छ भन्छ भने नाउ वी निड टु आइडेन्टिफाई द बेटर टेक्निक्स or the least cost technique to produce our output, least cost। हामीलाई यो 3टा अप्सन छ। सपोज तपाईँ यो टेक्निक पनि युज गर्न सक्नुहुन्छ, सेकेन्ड टेक्निक पनि युज गर्न सक्नुहुन्छ इन order to produce सेम लेभल आउटपुट, थर्ड पनि सक्नुहुन्छ। अब कुन चिज चुज गर्ने भन्दाखेरि जसको चाहिँ कस्ट एकदमै लिस्ट छ, लिस्ट कस्ट। लिस्ट कस्ट कम्बिनेसन अफ फ्याक्टर इनपुट्स भन्छ यसलाई, लिस्ट कस्ट कम्बिनेसन। यो लेबर र क्यापिटलको लिस्ट कस्ट। अब भनौँ न इन order to produce दिस 50 लेभल आउटपुट 20 लेबर एन्ड 20 क्यापिटल लिँदाखेरि चाहिँ हामीले 10,000 खर्च हुन्छ सपोज, एउटा इक्जाम्पल। तर यो जुन 15 लेबर एन्ड 25 लेबर एन्ड 15 क्यापिटल छ यसले चाहिँ 12,000 खर्च हुन्छ। र अनि 30 लेबर एन्ड 10 क्यापिटल छ मानिलिउँ यसलाई चाहिँ 8,000 खर्च हुन्छ सपोज है। यो हामीले जस्ट एउटा सजिलोको लागि भने चाहिँ हामी यहाँ के भन्न सक्छौँ भने प्रोड्युसरले चाहिँ यस थर्ड टेक्नोलोजी के गर्न सक्छ त एडप्ट गर्न सक्छ इन order to produce 50 लेभल आउटपुट। किन? एमङ दिज अल्टरनेटिभ द कस्ट अफ थर्ड अल्टरनेटिभ इज लोवर देन द्याट अफ अदर टेक्निक होइन। सो लिस्ट कस्ट भयो 8,000 मै प्रोड्युस हुन्छ भने उसलाई बेनिफिट हुन्छ क्या। ल अफ रिटर्न्स टु स्केल भनेको उसलाई मोर रिटर्न्स आउँछ भन्नु खोजेको है। यो फाइन्डिङ्स आई गेस तपाईँले बुझ्नुभयो होला। यहाँ प्रोडक्सनमा चाहिँ वी हेभ अल्टरनेटिभ्स। ओके, वी निड टु आइडेन्टिफाई आवर बेटर अल्टरनेटिभ। प्रोडक्सन जब तपाईँ प्रोडक्सन सुरु गर्नुहुन्छ, केही जस्तै तपाईँ रेस्टुरेन्ट खोल्नुभयो, ओके यु निड टु आइडेन्टिफाई योर लिस्ट कस्ट कम्बिनेसन अफ फ्याक्टर इनपुट्स। तपाईँलाई पनि त्यहाँ सस्तोमा चाहिँ कसरी बनाउन सकिन्छ भने दिमाग लाउनु पर्यो, अनि त्यो टेक्नोलोजी आइडेन्टिफाई गर्नु पर्यो। जेसुकै बनाउनुहोस्, तपाईँ कुनै सफ्टवेयर बनाउँदै हुनुहुन्छ भने पनि एकदम सस्तोमा सफ्टवेयर कसरी बन्छ सो द्याट मार्केटमा कम्पिट पनि गर्नुपर्ने हुन्छ क्या। सो तपाईँसँग च्यालेन्जिङ चाहिँ के पनि हुन्छ भने मेरो प्रोडक्सनलाई चाहिँ म लिस्ट कस्टमा सस्तोमा यता फेसिलिटीहरू सर्भिसहरू राम्रो दिने अनि चार्ज पनि थोरै गर्ने इन कम्पेरिजन टु अदर कम्पिटिटर्स। सो त्यो चाहिँ तपाईँलाई जहिले पनि त्यो स्ट्राइक गरिरहेको हुन्छ प्रोड्युसर एउटा त्यो भएन।
त्यसलाई चाहिँ हामीले प्रोड्युसर इक्विलिब्रियम या लिस्ट कस्ट कम्बिनेसन अफ फ्याक्टर इनपुट्स भनेर पढ्दैछौँ। यो अहिले हामी यो पढ्दैछौँ। लास्ट क्लासमा हामीले यसलाई डिस्कस गर्यौँ। यसमा चाहिँ सेम लेभल अफ आउटपुट प्रोडक्सनको लागि जुन हामी लेबर र क्यापिटल सब्स्टिट्युट गर्छौँ, लेबर यहाँ यो केसमा हेर्नुहोस् त, लेबर बढायौँ, क्यापिटललाई सेम राखेको भए चाहिँ जस्तै इन्स्टेड अफ दिस 15 हामीले क्यापिटल 20 नै राखेको भए के हुन्थ्यो त भन्ने क्वेसन पनि हुन्छ। 20 नै राखेको भए त लेबर बढाएर क्यापिटल राखेको यो 50 नै प्रोडक्सन हुँदैन थियो, यो बढ्थ्यो। किन बढ्थ्यो? लेबर त थपिएको छ होइन। यो ल अफ भेरिएबल प्रपोर्सनमा आउँथ्यो, इन्क्रिज हुन्छ भने इन्क्रिजिङ रेट अर इन्क्रिजिङ डिक्रिजिङ रेट। इनिसियल हो भने यो इन्क्रिज हुन्छ होइन, यो 50 नै हुँदैन, यो हुनसक्छ 60 भयो भने त अब यहाँ त तपाईँलाई दुईटा टेक्निक भन्ने नै भएन, right? Because अब तपाईँको इन्क्लाइनेसन त 60 तिर जान सक्छ, बिकज यु वान्ट टु इन्क्रिज युर आउटपुट एज वेल। सो यहाँ चाहिँ तपाईँको बायस्ड हुनुभयो, 60 नै चुज गर्नुहुन्छ, म प्रोडक्सन आउटपुट बढाउँछु भनेर। तर सेम लेभल अफ आउटपुटको लागि तपाईँ बायस्ड हुनुहुन्न। सेम लेभल अफ आउटपुटलाई इन अर्डर टु इन्क्रिज लेभल यु हेभ टु डिक्रिज क्यापिटल। सो मैले क्यापिटल डिक्रिज गरेँ 15 भनेर। सो फर द यो सेम लेभल अफ आउटपुटलाई अब तपाईँलाई के च्यालेन्जिङ भयो भने विच वान इज बेटर वान भन्ने आइडेन्टिफिकेसनको लागि चाहिँ च्यालेन्जिङ भयो होइन। यो कुन चाहिँ चुज गर्नु त मैले? अब मलाई त दुईटा टेक्निक र हिसाबमा यो डिस्कसन चाहिँ हामी इफ यु रिमेम्बर यसमा हामी यसको लागि भने यसलाई प्लट गर्यो भने एउटा आइसो काइन्ड भन्छ, आइसो सेम अनि क्वान्टिटीको क्वान्टिटी अल द कोअर्डिनेट अर द लेभल अफ आउटपुट इन चाहिँ त्यसलाई हामीले प्लट गर्यो भने यस्तो स्पक भन्छ। यस्तो यतातिर हामीले क्यापिटल मेजर गरेका छौँ, वाइ एक्सिस एन्ड एक्सिस इन लेबर, एन्ड दिस अल दिस पोइन्ट सिन्स हुन्छ यो लेबर क्यापिटल कम्बिनेसन, यसमा अर्को हुन्छ, यो पोइन्टमा अर्को छ। बट दिस वाज यो हाम्रो अघिको एक्जाम्पल हो भने दिस वाज 50 लेभल अफ आउटपुट, अल दिस पोइन्ट एबिसिडी भनेर राख्यो भने हामीले एबिसिडी सोज सेम लेभल अफ आउटपुट, सेम लेभल अफ आउटपुट सो गरिरहेको छ यसले भन्न सक्छ हामी। अब यसमा कुन चुज गर्ने भन्ने कुरा चाहिँ अर्को आउँछ, अहिले हामी आइसो कस्ट पढ्छौँ, त्यसपछि हामी डिस्कस गर्छौँ यसले। सो यसलाई मैले अफ गरेर हामी यो डिस्कसन गर्दैछौँ अहिले है। यो कपलाई चाहिँ अलिकति म्यानेज गर्नुपर्छ। ओके, प्रोड्युसर इक्विलिब्रियम हामी डिस्कस गर्छौँ अहिले। प्रपर्टिज हेरेको थियौँ हामीले, प्रपर्टिज अफ आइसोकेट इन अ सेम म्यानर, प्रपर्टिज अफ इन्डिफरेन्सको पनि डिस्कस गरेको थियौँ यहाँसम्म लास्ट क्लासको हाम्रो। देन आफ्टर आइसो कस्ट हेर्नुहोस् त, इन अर्डर टु प्रोड्युस सर्टेन लेभल अफ आउटपुट यु हेभ टु बियर कस्ट होइन। अब त्यो कस्टमा चाहिँ यहाँ आइसो कस्ट भन्ने एउटा कन्सेप्ट पढ्नु पर्यो प्रोडक्सनमा। आइसो कस्ट अर इक्वल कस्ट लाइन shows all the combination of labor and capital that the firm can buy for a given factor prices using all of the producer budget। भनेपछि तपाईँको बजेट युज गरेर तपाईँले कति प्रोडक्सन गर्न सक्नुहुन्छ त, त्यसलाई नै हामी भन्छ आइसो कस्ट। सेम कस्ट बट प्रोडक्सन कम्बिनेसन डिफ्रेन्ट। वाइ सेम कस्ट? बिकज तपाईँसँग पनि कस्ट कन्स्टेन्ट हुन्छ, लिमिटेसन हुन्छ है। सो आइसो कस्ट लाइन क्यान बी रिप्रेजेन्टेड, हेर्नुहोस् त, जुन हामीले इन्डिफरेन्स कर्वमा तपाईँ सम्झिनुहुन्छ भने यहाँ हामीले दिएको चाहिँ इक्वेसन गर्दा हेर्नुहोस् त, प्राइस अफ एक्स इन्टु एक्स प्लस प्राइस अफ वाइ इन्टु वाइ इक्वल टु टोटल बजेट अफ द
कन्ज्युमर भनेर बजेट लाइनमा पढेको थियो हामीले कन्ज्युमर इक्विलिब्रियममा है। यहाँ पनि के हो त भन्दाखेरि प्राइस अफ लेबर इन्टु लेबर अनि प्राइस अफ क्यापिटल इन्टु क्यापिटल इक्वल्स टु टोटल मनी टोटल बजेट, यो प्रोड्युसर बजेट एमले रिप्रेजेन्ट गर्यो। तर हामीसँग प्राइस अफ लेबर भन्नको लागि चाहिँ हामीसँग आफ्नै सिम्बल छ, त्यो भनेको वेज हो, डब्लुएल भनेर लेख्यौँ, वेज अफ लेबर इन्टु एल। अनि प्राइस अफ क्यापिटल भन्नको लागि चाहिँ वी हेभ आवर ओन सिम्बल, त्यो भनेको चाहिँ रेट अफ इन्ट्रेस्ट आर। क्यापिटलको प्राइस भनेको रेट अफ इन्ट्रेस्ट हो। त्यसैले यो इक्वेसनलाई हामीले के लेख्यो भने डब्लुएल प्लस आरके इक्वल्स टु एम, या एम इक्वल्स टु डब्लुएल प्लस आरके। यो डब्लु यहाँनिर भएको डब्लु इज प्राइस अफ लेबर एन्ड दिस आर इज प्राइस अफ क्यापिटल। यो भन्न खोजेको सिम्पली के हो भने एम इक्वल्स टु प्राइस अफ लेबर इन्टु एल एन्ड प्राइस अफ क्यापिटल इन्टु के, सेम म्यानरमा यो। सो बजेट इज कन्स्टेन्ट, यु क्यान चेन्ज युर फ्याक्टर इनपुट्स, तपाईँ चेन्ज गर्न सक्नुहुन्छ, तर किपिङ बजेट कन्स्टेन्ट, त्यसलाई भन्छौँ हामी आइसोकस्ट। आइसोकस्ट लाइनलाई हामीले यो इक्वेसनलाई हेर्नुहोस् त रिराइट गर्यो भने इक्वेसनलाई नै के को रेस्पेक्टमा लेख्दैछौँ अहिले हामीले अब आरके इक्वल्स टु एम माइनस डब्लुएल एन्ड रिराइट गर्दा एउटा इक्वेसन आयो के इक्वल्स टु के इक्वल्स टु माइनस डब्लु बाई आर एल प्लस एमआर एम बाई आर होइन। सो यसलाई हामीले इक्वेसन अफ स्टेट लाइन वाइ इक्वल टु एमएक्स प्लस सीसँग कम्पेयर गर्यो भने वी क्यान से दिस माइनस डब्लु बाई आर इज आवर स्कोप अफ द लाइन, एम बाई एफ वाइ इन्टरसेप्ट होइन, यो वाइ इन्टरसेप्ट हो। तर एम बाई डब्लु गरेको भए चाहिँ एम बाई डब्लु अहिले एक्सको रेस्पेक्टमा लेखेको भए एम बाई डब्लु आउँथ्यो वेज, जसलाई चाहिँ हामी एक्स इन्टरसेप्ट भन्न सक्छौँ। सो लाइन कस्तो बन्छ त, त्यो राइट ह्यान्ड साइडमा तपाईँ फिगर देख्नुहुन्छ, एक्स एक्सिस मेजर हियर क्यापिटल सरी लेबर एन्ड वाइ एक्सिस मेजर हियर क्यापिटल लेबर अनि यो चाहिँ क्यापिटल छ। सो यसले यो लाइन दिस लाइन सोज यो जुन हामीले लाइन ड्र गरेको छौँ दिस वान सोज द म्याक्सिमम combination of labor and capital, or you can see factor inputs which producer can purchase, producer ले लिन सक्छ labor and capital, यो भन्दा beyond this line unattainable छ, below this line okay, inside this line okay, consumer can producer can choose combination of labor and capital, but त्यो चाहिँ efficient output produce गर्ने नहुन सक्छ। सो यो पोइन्ट यो लाइनमा भएको कुनै पनि पोइन्टमा उसले लेबर र क्यापिटल चुज गर्न सक्छ एन्ड अल दिस कम्बिनेसन सोज इक्वल कस्ट। वाइ इक्वल कस्ट बिकज त्यो कस्टमै बेस्ट भएर हामीले लाइन ड्र गरेको छौँ होइन। सो दिस इज आवर आइसो कस्ट लाइन, आइसो कस्ट मिन्स इक्वल कस्ट लाइन, सम्झिनु पऱ्यो है। अनि चाहिँ प्रोड्युसरसँग अप्सन हुने रहेछ प्रोडक्सन टेक्निक, र प्रोड्युसरसँग के हुँदो रहेछ एउटा लिमिट हुँदो रहेछ बजेटको, भने चाहिँ तपाईँले बिजनेस गर्न जब जानुहुन्छ तपाईँसँग एउटा बजेट लिमिटेसन हुने रहेछ। अर्को तपाईँसँग अर्को च्यालेन्जिङ के हुने रहेछ त भन्दाखेरि निड टु आइडेन्टिफाई द लिस्ट कस्ट कम्बिनेसन अफ फ्याक्टर इनपुट, सस्तोमा कसरी गर्न सकिन्छ त होइन। त्यो अभियस हो नि त, तपाईँ एज अ कन्ज्युमर नै बजार जानुभयो भने मार्केट जाँदाखेरि के हुन्छ, तपाईँसँग एउटा लिमिट पैसा हुन्छ, अनि त्यहाँ गएर तपाईँलाई अब सपिङ गर्नु छ, अनि तपाईँ एउटा पसल अर्को पसल अर्को पसल तपाईँ हिँड्नुहुन्छ सोध्नुहुन्छ भन्ने बित्तिकै के बुझिन्छ भने तपाईँ लिस्ट कस्ट थोरैमा राम्रो कहाँनिर आइरहेछ भनेर सर्च गर्दै हुनुहुन्छ, प्राइस सोध्नुहुन्छ, त्यसको क्वालिटी सोध्नुहुन्छ, सबै थोक सोध्नुहुन्छ, अर्को पसलमा गएर पनि सोध्नुहुन्छ, मिन्स वाट तपाईँ खोज्दै हुनुहुन्छ कस्तो कुरा भन्दा पैसा पनि महँगो नपरोस् चिज पनि राम्रो पाइयोस्। त्यो अब एज अ कन्ज्युमरलाई त्यस्तो हुन्छ भने प्रोड्युसरले पनि के गर्छ त लिस्ट कस्ट कम्बिनेसन अफ फ्याक्टर इनपुट, बिकज प्रोड्युसरले प्रफिट म्याक्सिमाइज गर्नु छ होइन। दुईटालाई युज गरेर हामी एउटा कन्सेप्ट बिल्डअप गर्छौँ प्रोड्युसर इक्विलिब्रियम, सेम एज कन्ज्युमर्स इक्विलिब्रियम है। द प्रोड्युसर इज सेड टु बी इन इक्विलिब्रियम व्हेन ही म्याक्सिमाइजेस हिज आउटपुट गिभन हिज लिमिटेड बजेट एन्ड द कस्ट अफ इनपुट्स। सो उसको लिमिटेड बजेट एन्ड द कस्ट अफ इनपुट्सको बेसिसमा उसले जुन म्याक्सिमम आउटपुट प्रोड्युस गर्छ द्याट पोइन्ट इज कल्ड प्रोड्युसर इक्विलिब्रियम, जसलाई चाहिँ हामीले लिस्ट कस्ट कम्बिनेसन अफ फ्याक्टर इनपुट्स पनि भन्दैछौँ है।
सम्झिनु होला, यो टर्म युज गरेको हुन्छ क्वेसनमा, लिस्ट कस्ट कम्बिनेसन, यो कन्ज्युमर इक्विलिब्रियमलाई लिस्ट कस्ट कम्बिनेसन अफ फ्याक्टर इनपुट्स, फ्याक्टर भनेको फ्याक्टर प्रोडक्सन इनपुट्स, लिस्ट कस्ट कम्बिनेसन अफ फ्याक्टर इनपुट्स पनि वर्ड युज गरेको हुन्छ। हाउ क्यान एचिभ लिस्ट कस्ट कम्बिनेसन अफ फ्याक्टर इनपुट्स भनेर क्वेसन त्यहाँ त्यसले सिचुएसन भनेर भनेको हुन्छ है। In order to produce output, you need labor and capital. How can you identify your optimal output, keeping your budget constraint भनेर क्वेसन सोधिन सक्छ। यो स्टेटले व्हाट इज प्रोड्युसर इक्विलिब्रियम क्वेसन आउँदैन भने तपाईले बुझिसक्नु भयो। हामीले सिम्पली भन्छ you have a business, you are dealing with a product called something K, and in order to produce and that product you need factor inputs, labor and capital. How can you, and you have limited budget, how can you identify your maximum output? तैँले कसरी आइडेन्टिफाई गर्छस् भनेर क्वेसन सोधिन्छ। त्यसको लागि त्यो प्रोड्युसर इक्विलिब्रियम भन्दैछौँ। द प्रोड्युसर इज सेड टु बी इन इक्विलिब्रियम when he maximize his output। म इक्विलिब्रियममा जाने एटेन्ड गर्छु भन्नुहुन्छ, त्यो इक्विलिब्रियम म्याक्सिमम आउटपुट एन्ड द इक्विलिब्रियम, मेरो इक्विलिब्रियम सिचुएसनले चाहिँ मेरो म्याक्सिमम आउटपुटले चाहिँ के सो गर्छ भने पोइन्ट मस्ट लाई अन द आइसो कस्ट लाइन एन्ड द हाइएस्ट पोसिबल आइसोकन्ट। मेरो आइसोकन्ट वी हेभ, मसँग डिफ्रेन्ट टेक्निक टु प्रोड्युस कमोडिटी हुन्छ। सो मेरो हाइएस्ट पोसिबल आइसोकन्ट, वाट इज आइसोकन्ट भनेर यहाँ लेखिरहनु पर्दैन यो एन्सरमा चाहिँ फेरि है, बिकज अब हामीले कसरी गर्छस् भन्दा आइसोकन्ट आइसो कस्टलाई डिफाइन गरिरहनु पर्दैन। सो म हाइएस्ट आइसोकन्टमा जान चाहिँ के गर्छु त एटेम्प्ट गर्छु, हाइएस्ट जुन एटेम्प्ट गर्छु त्यही नै मेरो लिस्ट कस्ट कम्बिनेसन हुन्छ। सो द इक्विलिब्रियम पोइन्ट मस्ट लाई अन द आइसो कस्ट लाइन एन्ड द हाइएस्ट पोसिबल आइसोकन्ट। द म्याक्सिमाइजिङ कम्बिनेसन मस्ट सेटिस्फाई टु कन्डिसन। मेरो त्यसमा दुईटा कन्डिसन सेटिस्फाई हुनुपर्छ। कुन कन्डिसन त भन्दा सी कन्डिसन 1, आइसो कस्ट लाइन सुड बी टेन्जेन्ट टु द आइसोकन्ट। आइसो कस्ट एन्ड आइसोकन्ट के हुनु पर्यो, टेन्जेन्ट हुनु पर्यो। मिन्स वाट, द स्लोप अफ आइसोकन्ट मस्ट बी इक्वल्स टु स्लोप अफ आइसो कस्ट। सो स्लोप अफ आइसोकन्ट हामीले मार्जिनल रेट अफ टेक्निकल सब्स्टिट्युसन भन्यौँ बिट्विन लेबर एन्ड क्यापिटल, एन्ड द स्लोप अफ आइसो कस्ट भन्यौँ वेज बाई रेट अफ इन्ट्रेस्ट डब्लु बाई आर होइन। यो इक्वल हुनुपर्छ। कहाँ इक्वल हुनुपर्छ? वेयर देयर इज टेन्डेन्सी बिट्विन आइसोकन्ट एन्ड आइसो कस्ट। ओके, अनि कन्डिसन 2 चाहिँ आइसोकन्ट मस्ट बी कन्भेक्स टु द ओरिजिन, सेम एज इन्डिफरेन्स कर्भ है। सबै तपाईँले यसो रिजनेबल, यो मैले काहीँ सुनेको पढेको जस्तो लागिरहेछ भन्नुहुन्छ भने त्यो कन्ज्युमर इक्विलिब्रियममा खालि त्यहाँनिर हामी इन्डिफरेन्स कर्भ भन्दै थियौँ, यहाँ आइसोकन्ट भन्दैछौँ। त्यहाँ हामी मार्जिनल रेट अफ सब्स्टिट्युसन भन्दै थियौँ, यहाँ हामी मार्जिनल रेट अफ टेक्निकल सब्स्टिट्युसन भन्दैछौँ। हामीले त्यहाँ प्राइस एक्स बाई प्राइस वाई भनेर लेखेको थियौँ, यहाँ हामी वेज बाई रेट अफ इन्ट्रेस्ट लेख्दैछौँ। त्यहाँनिर हामी सेटिस्फ्याक्सनको कुरा गर्दै थियौँ भने यहाँनिर हामी आउटपुटको कुरा गर्दैछौँ। सो कन्डिसन फर प्रोड्युसर इक्विलिब्रियममा फर्स्ट आइसो कस्ट लाइन सुड बी टेन्डेन्ट टु द आइसोकन्ट भने डायग्राम अलिकति मिलेन है, म बनाउँछु यो। तपाईँले यो डायग्राम चाहिँ कसरी प्लट गर्नुपर्ने हुन्छ भने सी कन्डिसन फर्स्टको लागि चाहिँ त्यो ड्राइभमा, गुगल ड्राइभमा राखिसकेपछि चाहिँ त्यो अलिकति डायग्रामहरूको चाहिँ त्यो मिलाएर बनाएको हुन्छ पावर पोइन्टमा, त्यो थोरै एक्सपोज भयो क्या त्यो। सो हामीले के गर्यौँ भने सी एक्स एक्सिस वाइ एक्सिस बनाउँछौँ हामी यहाँ अहिले। एक्स एक्सिस मेजर लेबर एल भनेर लेख्छौँ हामी यसलाई, अनि यो क्यापिटल हो, क्यापिटल केले रिप्रेजेन्ट गर्छ क्यापिटललाई। ओके, दिस वान इज आवर आइसो कस्ट लाइन, यो लाइन चाहिँ हाम्रो आइसो कस्ट हो। अनि हामी 3 डिफ्रेन्ट आइसोकन्ट बनाउँछौँ यहाँनिर। यसलाई आइक्यू 3 भनौँ, अनि यो बिचमा पनि एउटा बनाउँछौँ, यसलाई आइक्यू 1 भन्छौँ। अनि यो दुईटाको बिचमा एउटा यो
जुन हाम्रो आइसो कस्ट लाइन छ त्यसको एक्ज्याक्टली टेन्जेन्ट हुने गरी एउटा लाइन ड्र गर्छौँ, जसलाई चाहिँ भन्दैछौँ हामी कन्ज्युमर्स इक्विलिब्रियम पोइन्ट। यो अलिकति बनाऊ। सिम्पल तपाईँले लजिक के दिनु पर्यो भने द टेन्डेन्सी बिट्विन इन्डिफरेन्स कर्भ एन्ड आइसो पोइन्ट, यो टेन्डेन्सी टच गरेको बनाउनु पर्छ तपाईँले। टेन्डेन्सी बिट्विन दिस इन, यसलाई चाहिँ आइसिक्यू2 भनेर लेखौँ। सो दिस पोइन्ट इज आवर इक्विलिब्रियम पोइन्ट। सो यो माथि कुनै एउटा एफ भन्ने पोइन्ट राख्न सक्छौँ, यसलाई ई भन्ने पोइन्ट राख्न सक्छौँ, यो इन्टरसेक्सनलाई सी भनेर पनि राख्न सक्छौँ, अनि यहाँ पनि राख्न सक्छौँ कुनै डी भनेर। सो यो सबै एफ एटेनेबल भएन, सिडी एटेनेबल छ, बट डजन्ट सो म्याक्सिमम आउटपुट। बट ई, देयर इज अ पोइन्ट कल्ड ई, ईको कस्ट सेम छ हेर्नु त, यो सेम सीको डीको कस्ट जति छ ईको पनि सेम छ है, सेम एउटा यो हामीले जुन आइसो कस्ट लाइन ड्र गरेका छौँ त्यो सेम आइसो कस्ट लाइनमा चाहिँ के गरेको छ त, लाइ गरेको छ दिस वान। यो सी पनि त्यसमा छ, ई पनि त्यसमा छ, डी पनि। भनेपछि सीले जति कस्ट सो गर्छ यसले पनि त्यति नै, डीले पनि। बट यो कस्टमा चाहिँ हामी हायर इन्डिफरेन्स कर्भमा छौँ सी र डी भन्दाखेरि होइन। सो सी र डी इज कहाँ छ त हेर्नुहोस् त, आइसोक्वेन्ट 1 मा, बट ई इज इन आइसोक्वेन्ट 2। सो यो डायग्राम चाहिँ तपाईँले यति यो डायग्रामिकली त्यसलाई एक्सप्लेन गर्नुहुन्छ, सबै लेख्नु परेन, लाइन बनाउनु परेन, सिम्पली डायग्राम यो बनाइदिनुहुन्छ है। यो यहाँ तपाईँको पावर पोइन्टमा खोल्नुभयो भने यसलाई चाहिँ यो अहिले माथिको लाइनहरू आउँदैन क्या। यो मेरो चाहिँ यहाँ के प्रब्लम आयो भने ट्राइङ्गल जस्तो देखियो नि, ट्राइङ्गल होइन, यो यहाँ माथिको चाहिँ हामी अलिकति पेस्ट गर्नु पर्यो कि भटाइमेन्टु चाहिँ यो हाम्रो अलिक रेड लाइनले नै भनौँ न, यो जुन ट्राइङ्गल मैले सेप आइसोक्वेन्टको सेप निकाल्न चाहिँ यो सेपलाई युज गरेको थिएँ कि, सो द्याट मलाई सजिलो हुन्छ ट्राइङ्गल आइक्यू1 आइक्यू2 आइक्यू3 गर्न भनेर। सो पावर पोइन्ट यहाँदेखि यो जुन छ नि यो लाइन चाहिँ तपाईँले ड्र गर्नु परेन, सिम्पली यो माथिको लाइन ड्र गर्नु परेन, यो लाइनहरू यो लाइन परेन, खालि यो तिनवटा आइसोक्वेन्ट 1 आइसोक्वेन्ट 2 आइसोक्वेन्ट 3 प्लट गर्ने, यो हामीलाई ग्राफ बनाउन सजिलो होस् भनेर यो गरेको के हो भने यो एउटा ड्र गऱ्यौँ, एउटा यो ड्र गऱ्यौँ, एउटा यो ड्र गरेको, सिम्पल। यो माथि गर्नु परेन, यो माथि यसरी चाहिँ त्यो सेप लिएको मैले, यो सेपले मलाई सजिलो रिप्रेजेन्ट गर्न भनेर। ओके, सो यहाँ हामी डिस्क्राइब कसरी गर्छौँ त यसलाई, सेम एज कन्ज्युमर इक्विलिब्रियम है, सेम थिङ भएको हुनाले अलिकति म तपाईँलाई त्यो सजिलो छ बुझिरहनु भएको छ भने प्रेडिक्सन गरेर अगाडि बढ्दैछ है। सो कम्बिनेसन एफ क्यान नट बी एटेन्ड ड्यू टु कस्ट कन्स्ट्रेन्ट। कम्बिनेसन एफ कहाँ छ, कम्बिनेसन एफ सी, कम्बिनेसन एफ आइक्यू3 मा यो माथि कम्बिनेसन एफ एटेन्ड गर्न सक्दैनौँ। किन सक्दैनौँ, बिकज यो लाइ गरेछ आइक्यू3 मा, बजेट लाइन भन्दा कन्ज्युमरको जुन आइसो कस्ट भन्दा माथि छ। सो बिकज अफ बजेट कन्स्ट्रेन्ट यु क्यानट रिच एट पोइन्ट एफ होइन। सो कम्बिनेसन एफ क्यानट बी एटेन्ड ड्यू टु कस्ट कन्स्ट्रेन्ट। पोइन्ट सी, सी भन्ने छ, सी चाहिँ आइक्यू1 को एउटा पोइन्टमा छ। ओके, यहाँनिर हामीलाई मिट गर्न सक्छ हाम्रो कन्डिसन, यो टेन्जेन्सी पनि टेन्जेन्सी छैन, इन्टरसेक्सन छ, बट कर्भ चाहिँ कन्भेक्स टु द ओरिजिन छ। सो पोइन्ट सी डज नट म्याक्सिमाइज आउटपुट बिकज देयर एक्जिस्ट पोइन्ट ई विच इज एटेनेबल एन्ड हिल्स हायर लेभल अफ सेटिस्फ्याक्सन। भन्नु खोजेको पोइन्ट सीको लागि जति कस्ट लाग्छ पोइन्ट ईको लागि पनि त्यति नै कस्ट लाग्छ, बिकज पोइन्ट सी एन्ड पोइन्ट ई लाइज अन सेम आइसो कस्ट लाइन। कस्टको केसबाट हेर्दाखेरि चाहिँ सेममा छ कस्ट साइडबाट हेर्दा, अनि प्रोडक्सन टेक्निकको साइडबाट हेर्दा चाहिँ
पोइन्ट सी भन्दा पोइन्ट ई ले चाहिँ हायर लेभल अफ आउटपुट शो गर्छ। हामीले प्रोपर्टिजमै पढाएको छौँ, हायर आइसोकाइनेट सोर्स हायर लेभल अफ आउटपुट। सो इक्विलिब्रियम अकर्स एट पोइन्ट ए when the producers select the combination which reaches the highest attainable isocurrent. So at equilibrium point E, we would have slope of isocurrent equal to the slope of isocurrent. So condition 1 meet भयो, slope of isocurrent र slope of isocurrent हामीले त्यसमा एटेन गरेको छौँ हैन। त्यो टेन्जेन्सी पनि छ, या हामी भन्न सक्छौँ स्लोप। टेन्जेन्ट जहाँ हुन्छ त्यहाँ स्लोप इक्वल हुन्छ भन्ने त मैले पहिले पनि भनिसकेँ अघि। अनि कन्डिसन 2 के थियो त भन्दा आइसोकरेन्ट कर्व मस्ट बी कन्भेक्स टु द ओरिजिन। सो हामीले यहाँनिर यो ट्रायंगल जस्तो बन्यो नि, यो इनफ्याक्ट डायग्राम चाहिँ कस्तो हो त भन्दा, तर यो ट्रायंगल पार्ट चाहिँ माथिको त्यो दुईटा साइड्सहरु चाहिँ दिनु भएन। सो सिम्पली यहाँनिर हामीले गर्न खोजेको लाइन ड्रा गर्यौं, यो कर्वलाई चाहिँ यसरी बनाउन खोजेको छौं हामीले, मात्र यति मात्रै बनाउने हो तपाईहरुले। अनि पोइन्ट यहाँ इन्टरसेक्सन राखेर दिस वान इज आवर ई पोइन्ट भन्न खोजेको है। त यो हामीले गर्न खोजेको चाहिँ यो ट्रायंगल जुन माथि आइरहेछ यो चाहिँ बनाउनु पर्यो नि, यो चाहिँ यति चाहिँ बनाउनु पर्यो। यो मैले भनिहालेँ नि, यो ट्रायंगल शेपको त्यो कम्प्युटरमा बनाउँदाखेरि चाहिँ यो शेप, यो ट्रायंगलले मलाई हेल्प गर्यो के कन्स्ट्रक्ट गर्न सजिलो भयो। यो शेप थियो, त्यो शेप सजिलो भयो के। सो नाउ प्रोड्युसर इक्विलिब्रियममा हामी के भन्छौँ त, दिस ई combination E cannot be equilibrium point because MRTS will be increasing at E whereas it should be diminishing. यहाँ चाहिँ इन्क्रिजिङ हुँदैछ तर यो के हुनुपर्छ त डिमिनिसिङ MRTS ल भइसकेको छ। सो MRTS डिमिनिसिङ हुन्छ भन्ने कन्सेप्ट ल हो, डिमिनिसिङ हुनु पर्यो तर इन्क्रिजिङ छ यहाँ, त्यसैले यो यहाँ पनि टेन्डेन्सी छ भनेर भन्यो तर यो कन्भेक्स टु द ओरिजिन छैन। सो for this should be diminishing at the equilibrium point भन्ने केसको लागि चाहिँ you have to construct convex isocurrent। यो कन्केभ बन्यो, यो आइसोकरेन्ट चाहिँ अहिले जुन बनाएको छ नि यो कन्केभ बन्यो तर कन्केभ होइन, तपाईलाई कन्भेक्स नै चाहिन्छ। त्यसले चाहिँ डिमिनिसिङ रेटमा सब्स्टिट्युसन हुँदैछ भन्ने सो गर्छ कन्भेक्स लाइनले चाहिँ। त्यो चाहिँ हाम्रो ल पनि भइसकेको हुनाले यो डिक्रिज हुनुपर्छ, बट हियर इन दिस डायग्राम इट विल बी इन्क्रिजिङ, यो इन्क्रिजिङ हुन सक्छ, त्यसैले यो पोसिबल छैन, इक्विलिब्रियम हुँदैन भनेर लेख्यौं। सो तपाईलाई whenever you ask to answer त के in order to maximize your output or the how can you produce your output so that you can maximize your output भन्छ भने तपाईले यो प्रोड्युसर इक्विलिब्रियमलाई डिस्कस गर्नु पर्यो। सो where there is equality between स्लोप अफ आइसोकरेन्ट एन्ड आइसोकस्ट, त्यो पोइन्ट आइडेन्टिफाई गर्छु भन्नु पर्यो। सो त्यसलाई विच क्यान बी एक्सप्लेन बाई द हेल्प अफ दिस प्रोड्युसर इक्विलिब्रियम डायग्राम भनेर तपाईले प्रोड्युसर इक्विलिब्रियम डायग्रामको थ्रु द पोइन्ट, दिस पोइन्ट इज द प्रोड्युसर इक्विलिब्रियम लिस्ट कस्ट कम्बिनेसन अफ फ्याक्टर इनपुट। सो म यो कम्बिनेसनमा फ्याक्टर इनपुट प्रोड्युस गर्छु भन्नु पर्यो। म्याथमेटिकली दिएको भए त सजिलै हुन्थ्यो, म कस्ट आइडेन्टिफाई गर्छु, नम्बर्स राख्यो भने त झन् सजिलो, डायग्रामहरु बनाउनै पर्दैन। नम्बर्समा पढाइ मिन्टु से जस्तै मैले अघि टेबलमा भनेको थिएँ, यसको कस्ट यति पर्छ, यसको कस्ट यति पर्छ भनिदियो भने त झन् सजिलो भइहाल्यो। लिस्ट कस्ट जुन हुन्छ त्यही आइडेन्टिफाई गर्छु भन्नुहुन्छ हैन। तर यहाँ चाहिँ के छ, तपाईलाई नम्बर्स नदिकन, भ्यालुज नदिकन सिधै सोध्छ, यु आर डिलिङ विथ दिस प्रोडक्ट, you are the CEO of this company and your company is producing this product, and in order to produce commodity you need labor and capital, you have some certain budget constraint as well. How can you achieve your maximum output? यसलाई सोधेको चाहिँ तपाईलाई प्रोड्युसर इक्विलिब्रियम लेख भनेको सिधा सिधै क्वेशन सोधेको भए एक्सप्लेन प्रोड्युसर इक्विलिब्रियम भन्थ्यो, सकिहाल्यो हैन। तर केसलाई अलिकति थोरै त्यसको स्टोरी टाइपमा चाहिँ एक्सप्लेन गर्छ क्या, थिङ्सलाई यो छ भनेर क्लियर होस् भनेर।
So याद गर्नु पर्यो. Are you getting my point? बुझ्दै हुनुहुन्छ? Yes, sir. ओके. न अब एज यु नो, जस्तै यहाँ चाहिँ एउटा हामीले कन्ज्युमर्सको केसमा चाहिँ इन्कम इफेक्ट भनेर पढेको थियौँ, होइन? इन्कम चेन्ज, इक्विलिब्रियम चेन्ज. त्यस्तै म्यानरमा, सेम म्यानरमा, इन्कम इफेक्टकै म्यानरमा एउटा यहाँ पनि छ. त्यसलाई चाहिँ हामी एक्सपान्सन पाथ भन्छौँ. पहिले डायग्राम हेर्नुहोस् अनि तपाईँलाई सजिलो हुन्छ. सो एउटा यो डायग्राम बनाएको छु मैले. यहाँ चाहिँ के गरेँ भने मैले सिम्पली इन अर्डर टु इन्क्रिज आउटपुट, प्रोड्युसरले आउटपुट इन्क्रिज गर्नलाई त अभियसली तपाईँ भन्न सक्नुहुन्छ. सो इनिसियली दिस ए इज आवर इनिसियल इक्विलिब्रियम. सपोज यो x1 x प्राइम x डबल प्राइम भनेर जुन लेखेको छु मैले, यो आउटपुटलाई रिप्रेजेन्ट, इन्क्रिज आउटपुटलाई. सो आइसोकेन्ट 1, आइसोकेन्ट 2, यो फर्स्ट आइसोकेन्ट, सेकेन्ड आइसोकेन्ट, यो थर्ड आइसोकेन्ट. Higher level of isoquant shows higher level of output, you know. So suppose initially you are producing this A equilibrium situation में यो isoquant, first isoquant में तपाईँ deal गर्दै हुनुहुन्छ. अब त you want to increase your output, obvious producer, rational producer always want to increase output. So तपाईसँग के भयो, लेबर क्यापिटल रिसोर्सेस भयो भने तपाईँ के गर्नुहुन्छ त, आफ्नो आउटपुट इन्क्रिज गर्न खोज्नुहुन्छ, हैन? सो इन्क्रिज आइसोकन्टमा पनि सबै तपाईँ त्यही इक्विलिब्रियम नै सर्च गर्नुहुन्छ फेरि. ओके, तपाईँ यहाँनिर 50 आउटपुट प्रोड्युस गर्दै हुनुहुन्थ्यो, त्यसको लागि पनि लिस्ट कस्ट खोज्दै हुनुहुन्छ, होइन? थोरै कस्ट कति लाग्छ. तपाईँ यो बढाएर 100 आउटपुट प्रोड्युस गर्दै हुनुहुन्छ भने फेरि तपाईँ सर्च गर्नुहुन्छ, त्यहाँ पनि इन अर्डर टु प्रोड्युस 100 आउटपुट लिस्ट कस्ट कति हुन्छ त, त्यहाँ पनि ब्यालेन्समा बस्नुहुन्छ. सपोज तपाईँ यो 150 आउटपुट प्रोड्युस गर्दै हुनुहुन्छ, त्यहाँ पनि तपाईँ इक्विलिब्रियम भनेको म्याक्सिमम सेटिस्फ्याक्सन, तपाईँको एज अ प्रोड्युसर तपाईँले के गर्नुहुन्छ त, इक्विलिब्रियम आइडेन्टिफाई गर्नुहुन्छ. जति आउटपुट बढे पनि इच एन्ड एभ्री लेभल अफ आउटपुटमा प्रोड्युसरले इक्विलिब्रियम मेन्टेन गर्छ भन्नु खोजेको है. सो एबिसिडी इज आवर इक्विलिब्रियम सिचुएसन, होइन? अब किन त भन्दाखेरि इन अर्डर टु एक्सपान्ड बिजनेस, प्रोड्युसरले के गरेको छ त, लेबर र क्यापिटलको एडिसनल पोसिबिलिटी छ भने उसले युज गर्दै जान्छ, होइन? If you join all these equilibrium through a line, the line is called expansion path. So line like यहाँ चाहिँ प्रोड्युस यो कन्ज्युमर्स इक्विलिब्रियममा इन्कम इफेक्ट अनि लाइनलाई चाहिँ हामी आइसिसी भन्दैछौँ, इन्कम कन्जम्सन कर्भ. इफ यु रिमेम्बर, तपाईँले सम्झिनुहुन्छ होला यो. इन्कम चेन्ज भएर इक्विलिब्रियम चेन्ज भएको जस्तो छ डायग्राम चाहिँ, होइन? यहाँ चाहिँ त्यही लाइनलाई चाहिँ प्रोड्युसर इक्विलिब्रियमको केसमा वी प्रोनाउन्स इट एज एक्सपान्सन पाथ. सो एक्सपान्सन पाथ भनिन्छ है, क्लियरली मेन्सन गरेर छ हामीले यसलाई. माथि हेर्नुहोस् त, यहाँ बुझिन्छ होला. इन द लङ रन all the inputs used by a firm are variables. सबै चेन्ज गर्न सकिन्छ. If there is no constraint on the expansion of output, output expand गर्न सक्छ उसले, कन्स्टेन्ट छैन. अब उसँग producer can increase labor and capital as well. The firm can employ more of both capital and labor, expand its scale of production. Okay, त्यहाँ तपाईँलाई अवरोध केही पनि छैन, तपाईँ प्रोडक्सन गर्न सक्नुहुन्छ भने गर्नुहुन्छ, चाहनुहुन्छ है. However, the profit maximizing firm would employ the labor and capital in such a way that the combination of input and its expansion is economically efficient. अब उसले के गर्छ, कसरी युज गर्छ त क्यापिटल एन्ड लेबरलाई भने, कसरी इम्प्लोइ गर्छ त, जहिले पनि इफिसियन्ट वेमा प्रोडक्सन गर्ने गरे, होइन? जसलाई चाहिँ इक्विलिब्रियम भन्दैछ हामी, which is called optimal factor proportion or the least cost input combination. जसलाई चाहिँ हामी लिस्ट कस्ट, अघि वर्ड आएको थियो, लिस्ट कस्ट इनपुट कम्बिनेसन. सो इच एन्ड एभ्री आउटपुटमा तपाईँ के गर्नुहुन्छ त, लिस्ट कस्ट कम्बिनेसन आइडेन्टिफाई गर्नुहुन्छ. The expansion of input and output through the points of optimal factors or the producer equilibrium points gives the expansion path. So expansion output अनि त्यसपछि each and every producer equilibrium है, optimal factors gives the expansion path. त्यसले चाहिँ expansion path दिन्छ. So expansion path is nothing more than that of increase in output
or the producer wants to increase his output, maintaining each and every level of output, maintaining the least cost combination of factor inputs. By maintaining least cost combination of factor inputs, producer गर्छ त आउटपुट प्रोड्युस गर्छ. सो सिम्पल त्यही भन्न खोजेको. त्यसलाई हामीले यो एक्सपेन्सन पाथ, यो हामीले व्हाट इज एक्सपेन्सन पाथ भन्ने क्वेसन रेज गर्नुभन्दा पनि 1 मार्क्समा चाहिँ सो द एक्सपेन्सन पाथ सोज what different least cost combination of factor inputs at various level of output. त्यसपछि अरु यो चाहिँ करेक्ट आन्सर हो. त्यसपछि अरु चाहिँ इनकरेक्ट आन्सरहरु राख्छ. एक्सपेन्सन पाथ भन्छ यो केसमा. न अब यो तपाईले यो एक्सपेन्सन पाथ भन्दा पनि अगाडि हामीले लिस्ट कस्ट कम्बिनेसन या प्रोड्युसर इक्विलिब्रियम भनेर डिस्कस गर्यौं. अब डिस्कस गर्यौं एउटा हेडिङ त्यसलाई भन्छ हामी रिटर्न्स टु स्केल. त्यसलाई भन्नेछ अब व्हाट इफ वी चेन्ज लेबर एन्ड क्यापिटल साइमल्टेनियसली. अब अर्को क्वेशन पनि थियो नि हामीसँग. हामी लेबर एन्ड क्यापिटललाई साइमल्टेनियसली दुईटै लेबर मात्रै चेन्ज गर्यौं, क्यापिटल कन्स्ट्यान्ट राख्यौं, त्यसलाई रिटर्न्स सरी ल अफ भेरिएबल प्रपोर्सन भन्यौं. तर यहाँ के भन्दैछौ, लेबर र क्यापिटल दुईटै चेन्ज गर्यो भने के हुन्छ त्यो त हामीले हेर्न बाँकी छ. त्यसलाई भन्छ हामी ल अफ रिटर्न्स टु स्केल. सो त्यसमा द पर्सेन्टेज इन्क्रिज हेर्नुस् त क्लियरली यहाँ प्याराग्राफमा लेखेको छ हामीले. द पर्सेन्टेज इन्क्रिज इन आउटपुट व्हेन अल इनपुट्स भ्यारी इन द सेम प्रपोर्सन इज नोन एज रिटर्न्स टु स्केल. त्यसलाई चाहिँ पर्सेन्टेज इन्क्रिज इन आउटपुट व्हेन अल इनपुट्स भ्यारी इन सेम प्रपोर्सन, त्यसलाई जुन इन्क्रिज हुन्छ आउटपुटमा जति पर्सेन्टले, जब हामी इनपुट्सहरु अल इनपुट्स दिस केस वी हैव इनपुट्स लेबर एन्ड क्यापिटल. सो अल इनपुट्सलाई सेम प्रपोर्सनमा भ्यारी गर्दा पर्सेन्टेज इन्क्रिज कति हुन्छ त्यसलाई नै हामी रिटर्न्स टु स्केल भन्दैछौं. इट obviously relates to greater use of inputs maintaining the same technique of production. सेम टेक्निक प्रोडक्सन युज गरेर ग्रेटर युज अफ इनपुट्समा रिलेट छ यो हैन. अब फाइन्ड हाम्रो फाइन्डिङ्स. इकोनोमिस्टले जब सर्च गर्यो उसले चाहिँ के फाइन्डिङ्स गर्यो भने उसलाई स्टेजेस छैन. देयर इज नो स्टेजेस इन ल अफ भेरिएबल प्रपोर्सन. देयर वर स्टेजेस हैन थियो त्यहाँ. इफ यु रिमेम्बर देयर आर 3 स्टेजेस इन ल अफ भेरिएबल प्रपोर्सन. स्टेज फर्स्ट, स्टेज सेकेन्ड, स्टेज थर्ड. वाइ स्टेज? वाइ वी प्रोनाउन्स इट स्टेज? बिकज फर्स्टमा ह्यापनिङ हुन्छ फर्स्ट स्टेज, सेकेन्डमा ह्यापनिङ हुन्छ सेकेन्ड स्टेज. स्टेजहरु चाहिँ अर्डरमा ह्यापनिङ हुन्छ. But here in this case, there are 3 situations of returns to scale. Situations, not stage है. स्टेज होइन यो, अर्डरमा हुँदैन, कुनै पनि हुन सक्छ. के गर्यो भने हामीले इन्क्रिजिङ रिटर्न्स टु स्केल हुन सक्छ भन्छ र. फाइन्डिङ्स के हो भने आउटपुट इन्क्रिज बाइ अ ग्रेटर प्रपोर्सन देन द इन्क्रिज इन इनपुट. आउटपुट चाहिँ ग्रेटर प्रपोर्सनमा इन्क्रिज हुन सक्छ, पोसिबिलिटी हो. जस्तै भने तपाईको कुनै बिजनेस छ, तपाईँ बिजनेस मलाई आएर चाहिँ सर म बिजनेसमा लेबर र क्यापिटल दुईटै इनपुट्सहरु इन्क्रिज गर्न चाहन्छु, व्हाट ह्यापन टु द आउटपुट भनेर के हुन सक्छ पोसिबिलिटी भनेर सोध्नु हो. म भन्न सक्छु अन द बेसिस अफ अदर फ्याक्टर एज वेल तपाईको हुन सक्छ इन्क्रिजिङ रिटर्न्स टु स्केल. आउटपुट इन्क्रिज बाइ अ ग्रेटर प्रपोर्सन देन इन्क्रिज इन इनपुट. अर्को केस हुन सक्छ आउटपुट इन्क्रिज इन सेम प्रपोर्सन एज इन्क्रिज इन इनपुट्स. एन्ड थर्ड वान हुन सक्छ आउटपुट इन्क्रिजेस in a lesser proportion than the increase in input. सजिलो कन्सेप्ट हो. भनेपछि चाहिँ यहाँनिर के गर्दैछ त, जस्तै मैले तपाईलाई हाम्रै एक्जाम्पल प्रिभियसली के गरेको थियो भने हेर्नुस् त. इन अर्डर टु प्रोड्युस 50 क्यू हामी 20 लेबर प्लस 20 क्यापिटल युज गरिरहेछौँ भन्दै थियौँ. सपोज मैले इन्क्रिज गरेँ यो लेबरलाई 40 बनाएँ अनि क्यापिटललाई पनि 40 बनाएँ हैन. 40 लेबर 40 क्यापिटल. ओके, व्हाट ह्यापन टु द आउटपुट भन्दैछौँ क्या. डबल गरेँ अहिले इन्क्रिज भनेको मैले 100% इन्क्रिज गरेँ. आउटपुट के हुन सक्छ. अब यहाँ के भन्दैछ भने 3टा सिचुएसन हुन सक्छ आउटपुटको लागि भन्दैछ क्या. के सिचुएसन छ त भन्दा यो इन्क्रिज हुन सक्छ मोर देन 100% भने चाहिँ 120 क्यू सपोज यो हुन सक्छ. यसलाई भन्दैछौँ इन्क्रिजिङ रिटर्न्स टु स्केल. दिस वान यसले के भन्दैछ आउटपुट इन्क्रिजेस बाइ अ ग्रेटर प्रपोर्सन than the increase in inputs. Inputs increase by 100%, 100% labor, 100% capital, but output increase by more than 100%. यो 50 बाट 120 भयो, त्यो पनि हुन सक्छ पोसिबिलिटी. अर्को पोसिबिलिटी हुन सक्छ सेम 100 यो पनि डबल गर्दा यो पनि डबल भयो, जसलाई भन्दैछ हामी कन्स्ट्यान्ट रिटर्न्स टु स्केल.
अर्को पोसिबिलिटी हुन सक्छ इन्क्रिज त हुन्छ, ठिक छ, तपाईँले लेबर र क्यापिटल इन्क्रिज गर्नुभएको छ, इन्क्रिज त हुन्छ, बट आउटपुट इन्क्रिज बाई लेस देन द्याट अफ इन्क्रिज इन इनपुट्स। सो आउटपुट इन्क्रिज इन अ लेसर प्रपोर्सन। लेसर प्रपोर्सन भनेको यो 100%ले लेबर एन्ड क्यापिटल इन्क्रिज गर्नुभएको छ, तर आउटपुट चाहिँ 100% भएन, 100% भन्दा कम। इन्क्रिज त हुन्छ, इन्क्रिज नहुने भन्ने होइन, फेरि इन्क्रिज चाहिँ हुन्छ तर लेसर पर्सेन्टेजमा हुन्छ। भने चाहिँ यु मे एन्ड अप विथ डिक्रिजिङ रिटर्न्स टु स्केल or the constant return to scale or the increasing return to त्यो त अभियस छ। मैले पैसा लगाउँदैछु मेरो बिजनेसमा, म पैसा पनि थप्दैछु, लेबर पनि थप्दैछु सर, के हुन्छ भनेर सोध्दा तीनटा अप्सन हुन्छ। बाबु तिम्रो बिजनेस पहिलेको भन्दा झन् राम्ररी प्रोडक्सन हुन सक्छ, पहिलेकै लेभलमा हुन सक्छौ, या इन्क्रिज त हुन्छ तर थोरैले हुन्छ। त्यो त अभियस एन्सर आयो अहिलेलाई होइन। तर पहिले इकोनोमिस्टहरूले जब यो थ्योरी प्रपोज गरिरहेको थियो त्यतिखेर यस्तो किसिमको आइडिया थिएन के प्रोडक्सन सेक्टरमा। सो इकोनोमिस्टहरूले चाहिँ इन अर्डर टु कन्भिन्स प्रोड्युसर उनीहरूलाई के भन्दैछ भने तँलाई डिक्रिजिङ पनि हुन सक्छ, इन्भेस्टिङ इन योर बिजनेस विदाउट एनालाइसिस अफ योर रिटर्न्स टु स्केल मे ह्याम्पर योर प्रफिट, द्याट्स वाइ यु सुड कन्सिडर दिस सिचुएसन एज वेल भन्न खोजेको। सो तैँले एनालाइसिस गरिनस्, म त लेबर र क्यापिटल थपिरहेको छु नि, मेरो त प्रोडक्सन बढ्नुपर्ने हो भन्ने मात्रै मेन्टालिटी थियो क्या। बिजनेस थप्ने अझै लेबर थप्ने, क्यापिटल थप्ने, एक्सप्यान्ड गरिरहेको छु म बिजनेस, मेरो चाहिँ बिजनेस बढिरहेछ भन्ने हुन्थ्यो। त्यो सधैँ त्यस्तो सिचुएसन हुँदैन। इन्क्रिजिङ हुनसक्छ, तँलाई प्रफिट हुन्छ, कन्स्ट्यान्टमा पनि ठिकै छ, तर तँलाई लस पनि हुन, डिक्रिजिङ रिटर्न्स आयो। लेबर र क्यापिटलको कस्ट त सेम छ, तपाईँले न्यू लेबर न्यू क्यापिटल लिनुहुन्छ भने पनि यु हेभ टु बियर कस्ट, सेम लेभल अफ कस्ट। बट सेकेन्ड लेबर एन्ड क्यापिटलले त थोरै आउटपुट दियो। फर्स्ट लेबर एन्ड क्यापिटलले 50 आउटपुट दिइरहेको थियो हाम्रो इक्जाम्पलमा भने, सेकेन्ड लेबर एन्ड क्यापिटलले चाहिँ जब हामीले फेरि त्यति नै लेबर र क्यापिटल राख्यौँ 80 मात्रै आउटपुट भयो भने त 30 मात्रै आउटपुट दियो, हाम्रो त कस्ट बढ्यो, कस्ट इन्क्रिज भयो नि। किन कस्ट बढ्यो? बिकज इनिसियली वी युज 20 लेबर एन्ड 20 क्यापिटल। सपोज 20 लेबर 20 क्यापिटलको लागि हामी 20,000 रुपियाँ खर्च गर्दै थियौँ। अब फेरि 20 लेबर र 20 न्यू 20 लेबर एन्ड 20 क्यापिटलले फेरि त्यसको लागि पनि 20,000 खर्च हुने भयो। तर त्यो 20,000 खर्च गर्दा त 30 युनिट्सले मात्रै बढ्यो, आउटपुट 80 भयो सपोज। भनेपछि मेरो त कस्ट महँगो पर्यो, पर युनिट अफ कस्ट, पर युनिट कस्ट त मलाई बढी पर्यो। किन बढी पर्यो? सो इनिसियली 20,000 खर्च गर्दा 50 आउटपुट प्रड्युस भइरहेको थियो, सेकेन्ड 20,000 खर्च गर्दाखेरि त 30 आउटपुट मात्रै प्रड्युस भयो। भने म सेम प्राइस लेभलमा बेच्न सक्दिनँ अब आउटपुटलाई। सो यो एनालाइसिसको लागि चाहिँ बिकज यु हेभ डिसिजन्स इन प्रोडक्सन सेक्टर, सो यसको लागि चाहिँ रिटर्न्स टु स्केल भन्ने डेभलप गरेँ है। सो सजिलो कन्सेप्ट हो, 3 सिचुएसन हुनसक्छ। यो यसलाई चाहिँ हामीले एउटा टेबल जुन अघि मैले बनाएको थिएँ नम्बर्स राखेर यहाँ चाहिँ के गर्यो भने नम्बर्स नराखिकन सिम्बलिकली प्रेजेन्ट गरेँ हेर्नुहोस् है त। इफ द प्रोडक्सन फङ्सन इज गिभन बाई क्यु इक्वल्स टु एफक्युएल and all inputs multiplied by the same positive constant t equal to greater than 1 भन्यो नि। हेर्नुहोस् त पहिले सुरुमा इफ आई मल्टिप्लाई दिस क्यु, इनिसियल क्यु र अनि त्यसपछि फङ्सन अफ लेबर एन्ड क्यापिटल, मैले दुईटाको नम्बर्स फर्म। तपाईँले यो टेबल कन्फ्युजन हुन्छ भने त्यो नम्बर्स पनि युज गर्न सक्नुहुन्छ, यु क्यान युज द्याट नम्बर एज वेल। बट इन्स्टेड अफ दिस टेबल अघि मैले बनाएको थिएँ नि 50 क्यु इक्वल्स टु 20 लेबर 20 क्यापिटल भन्न पनि सक्नुहुन्छ। एन्ड देन वी इन्क्रिज लेबर एन्ड क्यापिटल बाई 100%। सो इफ आउटपुट इन्क्रिज बाई मोर देन 100%, दिस इज इन्क्रिजिङ रिटर्न्स टु स्केल भन्न सक्नुहुन्छ। यहाँ त्यसलाई नै सिम्बलिकली लेख्दैछौँ। सो वेन यु मल्टिप्लाई टी केएल अनि आउटपुट पनि टी क्यु नै भयो भने विच इज कल्ड कस्ट एन्ड रिटर्न्स टु स्केल। बट when you increase labor and capital by t proportion, output is less than that of t proportion भयो भने decreasing returns to scale. And when you multiply by this labor and capital t%, but output is greater than that of t% भयो भने के हुन्छ त increasing returns to scale हुन्छ भन्नु खोजेको यसमा। यो सिम्बलिकली एक्सप्रेस कहिले यो एक्सप्रेसन याद गर्नु हेरिरहनु होला, यो चाहिँ एक्सप्रेसन
दियौँ अनि हामीले सुरुमा कन्स्ट्यान्ट लेख्यौँ त यसमा सो यो त सिचुएसन थियो सिचुएसन त जे पनि ह्यापनिङ हुनसक्छ यसको अर्डर मेन्टेन गर्नु परेन र टेबलमा चाहिँ भनेपछि अघि मैले लेख्दाखेरि चाहिँ सुरुमा इन्क्रिजिङ कन्स्ट्यान्ट डिक्रिजिङ भनेर लेखेको थिएँ सिचुएसन तर यहाँ टेबलमा सो गर्दा सुरुमा कन्स्ट्यान्टबाट सुरु गरेँ वाइ बिकज दिज आर सिचुएसन त जे पनि ह्यापनिङ हुनसक्छ अर्डरमा हुनुपर्छ भन्ने चाहिँ ल अफ हेरियल प्रपोर्सनमा चाहिँ अर्डरमा थियो है सो यसलाई दिस क्यान बी सोन बाई द हेल्प अफ following diagram, but there are some assumptions of this law of Peter's scale. So all factor inputs are variable, but enterprise is fixed. And it's a business fixed. Factor inputs मात्रै चेन्ज गरिरहेछौँ. Workers works with given tools and implements. वर्करहरूलाई जुन हामी नयाँ वर्कर राख्ने भन्दैछौँ तिनीहरूको एउटै टुल्स इन्स्ट्रुमेन्टहरू छ नयाँ इक्विपमेन्टहरू दिएर गऱ्यौँ भने फेरि हामीले प्रोडक्सन अर्कै हुनसक्छ टेक्नोलोजी चेन्जेस आर एब्सेन्ट टेक्नोलोजी केही पनि चेन्ज गरेका छैनौँ देयर इज पर्फेक्ट कम्पिटिसन भनेपछि लेबरहरू होमोजिनियस छ हामीले ल्याएको लेबरहरू प्रिभियस जस्तो लेबर थियो अहिले पनि त्यस्तै लेबर हो अदरवाइज एडिसनल लेबर चाहिँ अलिकति स्किलफुल भयो भने फेरि प्रोडक्सन अर्कै हुनसक्छ एन्ड प्रोडक्ट इज मेजर इन क्वान्टिटिज प्रोडक्टलाई त हामीले क्वान्टिटी अभियसली क्वान्टिटीमा मेजर गर्दैछौँ दिज आर कल्ड ल अफ रिटर्न्स टु स्केलको एजम्सन्स होइन एसम्सन्स चाहिँ अब यसले डायग्राम एकदम सजिलो छ यो अरू डायग्राम भन्दा यो फेरि मैले त्यही टेबल युज गरेँ तपाईँहरूलाई कन्फ्युज नहोस् तपाईँले त्यो पिडिएफ फाइल खोल्दाखेरि त यस्तो आउँदैन त्यो ट्रायङ्गल नभएकै आउँछ तपाईँको अपलोड गरिएको छ फाइल चाहिँ यो हेर्नुहोस् त यो लाइन होइन भन्न खोजेको यो लाइन सिम्पली आइसोपेन मात्रै हेर्ने भन्न खोजेको यो चाहिँ ट्रायङ्गल इन अर्डर टु कन्स्ट्रक्ट दिस डायग्राम ट्रायङ्गल युज गरेको हुनाले यो सरी यो सेप युज गरेको हुनाले मलाई यो लाइन पनि यहाँ सो भयो ओके आई गेस तपाईँले यहाँ बुझ्नुहुन्छ इनिसियली हेर्नुहोस् त यो डायग्राम एकदम सजिलो छ दिस वान इज आवर इनिसियल इक्विलिब्रियम अदरवाइज तपाईँलाई यो भन्दा पनि म यहाँ सो गर्छु सजिलो हुन्छ एउटा खै नोट्समा जाउँ नोट्स छ होला यहाँ बिचमा हामीले के गरेको छौँ यहाँ भन्दाखेरि एकदम सजिलो म्यानरमा सपोज दिस वान इज आवर इनिसियल अलिक सिधा भयो लाइनलाई this one is our initial equilibrium of production हैन हामीले यति प्रोडक्सन गरिरहेछौँ सपोज अब हामीले के यो प्रोडक्सन 100 युनिट्स हो सपोज दिस वाज 100 क्वान्टिटी सो गर्दैछ न हामी डायग्राम कस्तो बनाउँदैछौँ भने इन अर्डर टु इन्क्रिज आउटपुट हामीले लेबर र क्यापिटल सो गर्यो हामीले के गर्यो रिपिट गर्यौँ अब हामीले आउटपुट 100 लाई नै प्रोडक्सन गर्नलाई चाहिँ डायग्राम याद गर्नु होला यो डिस्टेन्स हुन्छ यो डिस्टेन्स चाहिँ हेर्नुहोस् न डिस्टेन्सलाई मेन्टेन गरेर छ अलिकति कुन डिस्टेन्स भने यो ओरिजिनदेखि यहाँसम्मको डिस्टेन्स जस्तै यो पोइन्टमा मैले अहिले इक्विलिब्रियम सो गरेँ एन्ड दिस क्यू सोज क्यू इक्वल्स टु 200 सपोज एन्ड थर्ड डायग्राम पनि हेरौँ बनाइदिनुहुन्छ रिटर्न्स टु स्केल सोध्यो भने यहाँ के छ भने तपाईँले थोरै ध्यान दिनुपर्ने कुरा यो एक्सपेन्सन पाथ ड्र गरेका छौँ यो तपाईँ ओरिजिनदेखि नै हेर्नुहोस् यसको यो एक्सपेन्सन पाथ हो यसको यसलाई ए भन्यो भने इन अर्डर टु प्रोड्युस 100 आउटपुट यो हेर्नुहोस् त यो डिस्टेन्स वी निड दिस मच अफ कस्ट हेर्दैछौँ लिस्ट कस्ट कम्बिनेसन यति कस्ट पर्यो सपोज इन अर्डर टु इन्क्रिज आउटपुट बाई सेम
क्वान्टिटी 100 क्वान्टिटी यो 200 बनाउनलाई अनि यो क्यूले चाहिँ हामीले 300 सो गरिरहेछ वी हेभ टु बियर लो कस्ट यहाँदेखि एदेखि बी सम्मको पोइन्ट हेर्नुहोस् है त डिस्टेन्स हेर्नु पर्यो यो डायग्राम चाहिँ यसरी बनाएको छ यो यु सुड कन्सिडर दिस स्पेस सो इन order to produce 100 एबी डिस्टेन्स हेर्नु पर्यो फेरि एडिसनल 100 गर्नको लागि जुन 200 छ यसको लागि चाहिँ सरी इन order to produce 100 एबी होइन ओए ओए हेर्नु पर्यो ओरिजिनदेखि एसम्म इन order to produce एडिसनल एबी हेर्नु पर्यो है so here in this case the distance of OA is greater than that of distance of AB length of OA is greater than that of AB means what in order to produce additional 100 तपाईले थोरै कस्ट बियर गर्नुभएछ फेरि अर्को बी देखि सी सम्म हेरौँ यहाँनिर सी गरेर फेरि आउटपुट चाहिँ 300 फेरि मैले 100 इन्क्रिज गर्नलाई अझै कस्ट के गरे त लो बियर गरे भने मलाई इन्क्रिजिङ रिटर्न्स त्यो स्केल मिन्स वाट मलाई रिटर्न्स चाहिँ के भइरहेछ त इन्क्रिजिङमा आइरहेछ भने कन्सेप्ट भनेपछि यहाँ मैले के गर्न खोजेको यो डायग्राम जस्तै हामी यहाँ हेर्नुभयो भने सी मैले त आइसक्यो तपाईँले यति मात्र लेख्नु पर्यो केही पनि भएन भने क्यु इक्वल टु 100 क्यु इक्वल टु 200 क्यु इक्वल टु 300 लेखियो so the isocant has decreased space as output expand that is OA is greater than AB is greater than BC माथिको स्टेपको माथि दुईटा साइड चाहिँ बनाउनु पर्दैन है सो यो डिस्टेन्स तपाईले हेर्नुभयो भने यो OA को डिस्टेन्स अनि BC को डिस्टेन्स के अरे AB को डिस्टेन्स अनि BC को डिस्टेन्समा यो डिस्टेन्स धेरै छ त्यसपछि कम छ त्यसपछि कम छ यसलाई भन्छौँ हामी इन्क्रिजिङ रिटर्न्स स्केल वाइ बिकज हामीले सेम लेभल अफ आउटपुट इन्क्रिज गर्नलाई लो कस्ट बियर गर्यौँ भन्ने बुझाउँछ यो डायग्रामले भनेपछि अर्को डायग्राम बनाउन के सजिलो भयो त्यो हेर्नुहोस् त कन्स्ट्यान्टमा चाहिँ हामीले के गर्छौँ सेम स्पेस ओए एबी एन्ड बीसी को डिस्टेन्स सेम बनाउँछौँ अब सो आउटपुट इन्क्रिज बाई 100 each and every time okay but in order to increase that 100 output we have to bear same cost suppose भने त्यसलाई भन्छौँ हामी कन्स्ट्यान्ट रिटर्न्स टु स्केल सेम प्रपर सेम पर युनिट कस्ट एउटै परिरहेछ यसमा हामीले सो पर युनिट कस्ट सेम छ भने हाम्रो के छ त त्यसलाई कन्स्ट्यान्ट रिटर्न्स टु स्केल भन्छौँ हैन कन्स्ट्यान्ट रिटर्न्स टु स्केल यो पनि कन्स्ट्यान्ट भएछ कन्स्ट्यान्ट होइन यो डिक्रिजिङ यो कन्स्ट्यान्ट थर्ड वान इज नट आवर कन्स्ट्यान्ट यसलाई चाहिँ तपाईले सरी यो अलिकति सानो बनाएर हेरौँ यो कन्स्ट्यान्ट होइन यो डिक्रिजिङ रिटर्न्स टु स्केल हो यो डिक्रिजिङ रिटर्न्स टु स्केल हेर्नुहोस् त यहाँ चाहिँ के गर्यौँ भने इन order to produce 100 लेभल अफ आउटपुट हामीलाई जति कस्ट लागेको थियो यो OA ले कस्ट रिप्रेजेन्ट गर्छ भन्छ सी in order to produce additional 100 level of output the distance is greater than that of this AB is greater than that of मलाई धेरै कस्ट लाग्यो डायग्राम रिप्रेजेन्टेसन गरेको मात्र in order to produce this I have to be additional cost फेरि अझै धेरै हैन larger cost than that of previous one so यसले के भयो त isocant are greater space as the output expand that is OA is less than AB ठुलो छ and AB is less than BC ठुलो छ हैन so this is called decreasing returns to scale यसलाई चाहिँ decreasing returns to scale भन्छौँ so simply यही तीनटा डायग्राम धेरै एक्सप्लेन गर्नै पर्दैन यहाँनिर we have to construct three different diagram so three different diagram मा यसो तपाईलाई यसमा अझै अलिकति क्लियर थोरै बुझ्नु भएको छ भने जस्तै मैले यहाँ के भन्दै छु भने यो डिस्टेन्स भन्दैछु म अनि डिस्टेन्सलाई चाहिँ ओके भनेपछि यो डायग्राम कसरी पनि बनाउन सकिन्छ हेर्नुहोस् है त मैले सपोज सेम डिस्टेन्समा एउटा यहाँनिर लाइन राखेँ यसो कस्ट अनि यो टेन्जेन्ट गरेँ है मैले जोडियो भन्नुहोस् यसलाई त डिस्टेन्स अफ एबी 100 छ यो डिस्टेन्स ओए 100 छ अब सेम डिस्टेन्स यो जति डिस्टेन्स छ त्यति नै डिस्टेन्समा अर्को बनाएँ
र यसलाई 200 लेख्यो भने बी, अनि सेम डिस्टेन्समा अब यहाँ बुझ्नुहोस् है मैले भन्न खोजेको कुरा यहाँ सेम डिस्टेन्स ओए एबी बिसी सेम छ सपोज 300 भनेपछि अभियसली यसलाई के भनिन्छ त भन्दाखेरि कन्स्ट्यान्ट रिटर्न्स टु स्केल भनिन्छ। तपाईँ यु क्यान से दिस इज आवर कन्स्ट्यान्ट रिटर्न्स टु स्केल। तर मैले यो 200 को ठाउँमा 250 लेखेँ अनि यहाँ चाहिँ 450 लेख्यो भने डिस्टेन्स यता केही गरेको छैन, सेम डिस्टेन्स छ। यो कन्स्ट्यान्ट रिटर्न्स टु स्केल होला त? के होला त यो? Increasing होला। यो त इन्क्रिजिङ भयो। एक्ज्याक्टली सी हो, त्यसैले त्यो याद गर्नु होला भन्नु खोजेको क्या। जस्तो यो 100 प्रड्युस गर्नलाई सपोज मलाई 500 रुपिस लाग्थ्यो, अनि फेरि 500 खर्च गरेँ, तर 100 भन्दा धेरै भयो, 150 भन्दा त पर युनिट मलाई सस्तो पर्यो। अनि डिस्टेन्स सेम छ भनेपछि फेरि 500 खर्च गर्दा यहाँ त कति आयो त भन्दाखेरि 200 बढी आयो। भनेपछि मेरो त के भयो त यहाँ चाहिँ 150ले भनेपछि जति म कस्ट खर्च गर्दैछु त्योभन्दा बढी नै आउटपुट प्रड्युस भइरहेछ भनेपछि मलाई त इन्क्रिजिङ रिटर्न्स टु स्केल भयो। सो इन अर्डर टु कन्स्ट्रक्ट इन्क्रिजिङ रिटर्न्स टु स्केल, इन अर्डर टु डेमोन्स्ट्रेट यो डायग्राम पनि बनाउन सक्नुहुन्छ क्या। भनेपछि तपाईँ यहाँ हामीले डायग्राम मात्रै रिप्रेजेन्ट के गर्न खोजेछौँ भने इच एन्ड एभ्री टाइम वेन वी इन्क्रिज आवर आउटपुट इम्प्लोइङ एडिसनल लेबर एन्ड क्यापिटल, हाम्रो पर युनिट हामीलाई बेनिफिट हुँदैछ भने इन्क्रिजिङ रिटर्न्स टु स्केल। पर युनिटमा हाम्रो लो पर युनिट पर्दैछ होइन, सेम पर युनिट छ। किन पर युनिट भनेको यहाँ के भन्न खोजेको त भन्दाखेरि मैले 100 आउटपुट प्रड्युस गर्नलाई मलाई 500 लाग्दैछ भने यो क्युब प्रड्युस गर्नलाई पर युनिट कति लाग्दैछ त भन्दाखेरि म 100 ले डिभाइड गर्छु, मलाई पर युनिट 5 लाग्दैछ। फेरि मैले 500 खर्च गरेँ, अब मेरो 250 प्रोडक्सन हुँदैछ। कति कति टोटल 250 भन्दैछ भने 250 मा त मेरो एडिसनल युनिट जुन मैले खर्च गरेँ 500, त्यसले चाहिँ मेरो त 150 होइन कि 100 होइन कि 150 आउटपुट प्रड्युस भयो। भनेपछि मलाई चाहिँ यो 500 भन्दा कम पऱ्यो, 5 रुपिस भन्दा कम पऱ्यो, 3 रुपिस समथिङ पैसा पऱ्यो। म के गर्छु 500 डिभाइड बाई 150 गर्छु। 500 मा 150 के भइरहेछ, फेरि थर्डमा के भयो त 200, भनेपछि म के गर्छु 500 डिभाइड बाई 200 गर्छु, यहाँ त 2.5 मात्रै पऱ्यो। इच एन्ड एभ्री टाइम कस्ट रिड्युस भयो, पर युनिट कस्ट मलाई रिटर्न बेनिफिट भइरहेको छ। कस्ट घट्नु भनेको इन्क्रिजिङ रिटर्न्स टु स्केल। सो यो डायग्राम इन्क्रिजिङ रिटर्न्स टु स्केलमा तपाईँ रिप्रेजेन्ट गर्न सक्नुहुन्छ। भनेपछि डिक्रिजिङ बनाउनु पर्यो भने नि सेम डायग्राम बनाउन सकिन्छ, सेम बनाउन सकिन्छ। यो सेम डिस्टेन्समा राखिदिने, यो सेम डिस्टेन्समा केही फरक परेन, यहाँ 100 लेख्ने, अनि अर्को पनि सेम डिस्टेन्समा राख्ने। ओके, तर यहाँ 100 200 नलेखेर 180 लेखिदिने, सेम कस्ट खर्च भयो, तर आउटपुट एडिसनल आउटपुट त इनिसियल भन्दा कम छ। सेम डिस्टेन्समा राख्ने, यो फेरि यो डिस्टेन्स सेम ओए बी अनि सी को पनि सेम डिस्टेन्स छ सपोज। अब यहाँ भनौँ न 240 राखेँ मैले, भनेपछि यो 80 ले मात्रै इन्क्रिज भयो, यो 60 ले मात्रै इन्क्रिज भयो। सी कस्ट इज सेम, कस्ट यो पनि 500 थियो, यो पनि 500, यो पनि 500, बट एडिसनल 500 ले आउटपुट थोरै भयो, फेरि एडिसनल 500 फेरि आउटपुट, मलाई त कस्ट इन्क्रिज भयो मेरो पर युनिट कस्ट। यसलाई भन्न सक्नुहुन्छ तपाईँ डिक्रिजिङ रिटर्न्स टु स्केल। त्यही यहाँ भन्न खोजेको चाहिँ त्यो है, भन्न खोजेको है यहाँ। ठिक छ, क्लियर छ? हो सर। ओके, ल ठिकै छ, यसो गरौँ। अहिले 8:10 भयो त, एकछिन तपाईँलाई अलिकति लेन्दी पनि भयो होला, एकछिन 10 मिनट्स जतिको ब्रेक लिउँ न। 8:20 मा तपाईँहरूसँग के छ, ब्रेक लिने हो? 10 मिनट लिउँ न सर। 10 मिनटको ब्रेक लिउँ न त, यसो फ्रेस पनि हुन्छ।
म्याक्सिमाइज गर्ने पनि क्वेसन सोध्न सक्छ। टोटल प्रोडक्टिभिटी म्याक्सिमम गर्ने हो भने एमपी कति हो त, कति लेभल अफ हामीले लेबर राख्यो भने चाहिँ टोटल प्रोडक्ट चाहिँ म्याक्सिमम हुन्छ। सो हामीले यसलाई के गर्नुपर्ने हुन्छ भने हुन्छ भने हामीलाई यो डायग्रामबाट या हामीले ल अफ भेरिएबल प्रोपोर्सनमा पढेको छौँ, where there is 0 MP there is maximum TP। सो हामी यो इक्वेसनलाई इक्वल्स टु 0 गरिदिन्छौँ। सपोज दिस इक्वेसन, सेटिङ दिस इक्वेसन इक्वल्स टु 0 यहाँ तल गरेका छौँ हेर्नुहोस् त। दिस इम्प्लाइज द्याट क्यू हेज म्याक्सिमम भ्यालु 120,000 L minus 3,000 L square equals 0। वाइ 0? बिकज दिस इज आवर मार्जिनल प्रोडक्ट इक्वेसन। अनि यो मार्जिनल प्रोडक्टलाई 0, मार्जिनल प्रोडक्ट 0 भयो भने टोटल प्रोडक्ट म्याक्सिमम हुन्छ भनेर पढाएको छौँ हामीले है। सो एमपी 0 भएको केस कतिमा, अब यसलाई सल्भ गर्यो भने एल इक्वल्स टु 40 आउँछ। म्याक्सिमम मिनिमातिर पनि पढ्नुहुन्छ, फर्स्ट एरो डेरिभेटिभ सेटिङ 0 भनेर। सो हेर्नुहोस् त एल इक्वल्स टु 40। वाट डज इट मिन? इफ वी पुट, यसलाई के बुझ्यो, एल 40 आयो नि, यो भनेको के हो त भन्दाखेरि यो इक्वेसनमा हेरौँ, यो इक्वेसनमा 60,000 L स्क्वायर माइनस 1000 L क्यू छ नि, यसमा हामीले L1 राखौँ, आउटपुट बढ्छ, क्यूको भ्यालु जति आउँछ। L2 राखौँ, क्यूको भ्यालु बढ्छ। L3 राख्यौँ, क्यूको भ्यालु बढ्छ। गर्दै गर्दै L40 राखौँ, क्यूको भ्यालु बढ्छ, इन्क्रिज हुन्छ। तर L41 राख्नुहोस् त, 40 मा जति थियो 41 मा कम हुन्छ। हर्सियर 40 मा इन्स्टेड अफ 40 तपाईँ 41 राख्नु। अब लेबर बढाउनुहोस्, 40 सम्म L40 राख्दा जति भ्यालु आउँछ L39 राख्दा एउटा भ्यालु आउँछ। जस्तै चेक गर्न सक्नुहुन्छ है तपाईँ यहाँ, एललाई इन्स्टेड अफ दिस L 39 राखौँ, एलको ठाउँमा 39 एउटा भ्यालु आउँछ। ओके, क्यू भ्यालु आउँछ, यहाँ 39 राखेर क्यालकुलेसन गर्दा 40 राख्नुहोस्, त्यसपछि फेरि क्यालकुलेट गर्नुहोस्, क्यूको भ्यालु आउँछ। 39 मा जति आउँछ 40 मा त्योभन्दा बढी आउँछ, उसले हेर्न सक्नुहुन्छ। अनि फेरि एकचोटि 41 राखेर हेरौँ, त्यसमा चाहिँ 40 मा जति आएको थियो त्यसभन्दा कम आउँछ। अब वाइ? बिकज म्याक्सिमम टोटल प्रोडक्ट हुने लेबर चाहिँ 40 हो। टोटल प्रोडक्ट म्याक्सिमाइजेसन अफ टोटल प्रोडक्ट कहाँनिर हुन्छ? वेयर देयर इज लेबर इक्वल्स टु 40, एमपी 0 हुन्छ त्यहाँ। बुझ्दै हुनुहुन्छ नि? सो हामीलाई इक्वेसनको थ्रु हामीलाई टेबल बनाइराख्नु परेन, हामीले मार्जिनल प्रोडक्टलाई 0 सेटिङ गरेर एल इक्वल्स टु 40 इज आवर म्याक्सिमम लेबर इनपुट्स भनेर लेख्न सक्छौँ, विच म्याक्सिमाइज आवर टोटल प्रोडक्ट भन्न सक्छौँ क्या इक्वेसनको थ्रु पनि। हामीले त्यो जुन मार्जिनल डेरिभेटिभ गर्यौँ यो इक्वेसनलाई, त्यसलाई सेटिङ इक्वल्स टु 0 गर्छौँ। वाइ? बिकज एमपी 0 हुन्छ म्याक्सिमममा भने हामीलाई थाहा छ, आउटपुट म्याक्सिमममा। सो त्यो कतिमा 0 हुन्छ त भन्दाखेरि लेबर 40 मा। लेबर 40 हेऱ्यो भने चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ है, आई गेस तपाईँले बुझिरहनु भएको छ यसलाई। त्यस्तै हामीलाई अर्को क्वेसन के पनि यहाँ लेखेको छौँ तल, लास्ट सेन्टेन्स हेर्नुहोस् त। लेबर इनपुट बियोन्ड एल इक्वल्स टु 40 रिड्युसेस आउटपुट। लेबर अप टु 40 increase output, maximize output. Okay, labor beyond 40 labor input reduces the output. So 41 42 गर्नुभयो भने आउटपुट घट्दै जान्छ। फेरि हामीलाई ल अफ भेरिएबल प्रोपोर्सनको यो प्रिन्सिपल एप्लाई हुन्छ। टु फाइन्ड द एभरेज प्रोडक्ट, अब हामीलाई एभरेज प्रोडक्ट फाइन्ड गर्नु छ। यसको लागि हामी के गर्छौँ, सेम इक्वेसनलाई अहिलेको 100 यो इक्वेसनलाई के गर्यौँ भने क्यू इक्वल्स टु हाम्रो के थियो त भन्दाखेरि 120,000 L माइनस 3,000 सरी कति थियो यसमा, सरी यो सुरुमा क्यूमी है त, यो डेरिभेटिभ गरिसकेपछि होइन, क्यूमी 60,000 L माइनस 1,000 L, सरी हेर्नुहोस् है, 1,000 L स्क्वायर थियो। सी यो हाम्रो आउट क्यू है। हामीले यसलाई के गर्यौँ भने
इक्वेसनलाई हामी के भन्न सक्छौं यो इक्वेसनलाई हेर्नुस् है त 60,000 यसलाई एभरेज प्रोडक्ट बनाउनु पर्यो भने चाहिँ इक्वेसन म यो इक्वेसन एकचोटि तपाईलाई रिकल गर्छु हेर्नुस् त यो इक्वेसन भन्दैछु यसलाई मलाई एभरेज प्रोडक्ट भन्दैछ यहाँ सरी एल स्क्वायर एल क्यूब चाहिँ यहाँ चाहिँ एभरेज प्रोडक्ट भन्दैछ सरी यो हैन यो यहाँ प्रोडक्सन एनालाइसिस सुरुमा गयो अहिले हाम्रो फर्स्ट our equation was q equals to 60,000 L square minus 1,000 L cube. So हाम्रो इक्वेसन यति छ हैन so यसलाई एभरेज प्रोडक्टको लागि हेर्नुस् त हामीले के गर्यौं भने फर एभरेज प्रोडक्ट फर इक्वेसन हामीले त्यो 60,000 L स्क्वायर लाई L ले Q लाई L ले डिभाइड गर्यौं सो 60,000 L स्क्वायर माइनस 1,000 L क्यू छ यसलाई हामीले L ले डिभाइड गर्यौं बोथलाई है यो L सो L एउटा L यहाँ क्यान्सल आउट भयो यसले पनि एउटा L क्यान्सल आउट गर्यो बाँकी कति रह्यो त हेर्नुस् त 60,000 L minus 1,000 L square so this is our average productivity level equation हामीले क्यापिटल 10 होल्ड गर्दाखेरि this is our average productivity labor equation एभरेज अब एभरेज प्रोडक्टिभिटी म्याक्सिमम हुने किन प्रोडक्टिभिटी म्याक्सिमम हुने ठाउँमै इन्ड भएको छ सो एभरेज प्रोडक्टिभिटी म्याक्सिमम कुन हो त ठाउँ भन्दाखेरि डेरिभेटिभ गर्छौं यसलाई हामी 60,000 यसलाई डेरिभेटिभ गर्यौं सो 60,000 यो एल क्यान्सल आउट भयो अनि यो 2 अगाडि आयो अब यसलाई पनि छ भने 0 setting the equation to so in fact when L equals to 30 both AP and MP are equal to 9 lakhs त्यहाँ हेर्नुभयो भने यो भन्नु खोजेको के हो भने मैले जुन डायग्राम ड्रा गरेको थिएँ प्रोडक्ट अनि त्यसपछि मार्जिनल प्रोडक्ट दिस वान इज एभरेज प्रोडक्ट यो म्याक्सिमम एभरेज प्रोडक्ट म्याक्सिमम हुने लेबर कति रहेछ त यो एक्सिसमा लेबर थियो 30 यो लेबर 40 हो so this one is product, this one is marginal product and this one is total product so the first stage को end हुन्छ लेबर 30 मा सेकेन्ड स्टेज एन्ड हुन्छ लेबर 40 मा स्टेज त एन्ड नै भएन 40 नम्बर 40 युनिट्स इक्वेसन को थ्रु we can identify the end of first stage situation level of labor so second stage मा पनि 40 सम्म सक्छ according to this equation and beyond this 40 हामी के गर्न सक्दैनौं त production go is decrease in total product because of negative MP thus when AP is so there is equality between MP and AP intersection भएको छ AP maximum भएको ठाउँमा so if we put 30 in our equation the equation मा हामीले 30 राख्यो भने then Q equals to 60,000 L square minus 1,000 L Q छ त्यसमा L को ठाउँमा हामीले 30 राख्यौं भने त्यो एउटा आउटपुट आउँछ त्यसमा हामीले मार्जिनल प्रोडक्ट र एभरेज प्रोडक्ट हेरे पनि इक्वल आउँछ एभरेज प्रोडक्ट एन्ड मार्जिनल प्रोडक्ट ठीक छ डिड यु गेट दिस अहिले हामीले गरेको बुझ्नु भयो यो के यहाँ तपाईले यहाँ बुझ्नु भयो हामीले के गर्यौं
आन्सर आएन। ओके, तपाईँ सुन्दै हुनुहुन्छ? हेलो, सुनिरहेछु सर। अनि डु यु गेट दिस? अहिले हामीले जे डिस्कस गर्यौँ बुझियो सर, हल्का फुल्का। त्यो उ चाहिँ नि बुझिएन कि सर, तपाईँले त्यो एभरेज प्रोडक्टमा तपाईँ लेबरले चाहिँ किन डिभाइड गरे सर? अनि युनिट लेबर छ त इक्वेसनमै लेबर छ, टोटल प्रोडक्ट डिभाइड बाई फ्याक्टर इनपुट लेबर। हेर्नुहोस् है त, हाम्रो हजुर हजुर, त्यो त एटी को फर्मुला भयो सर। एभरेजको फर्मुला भयो, एभरेज हजुर। प्रोडक्ट अफ लेबर। के अरे इनपुटले डिभाइड गर्नु पर्यो नि, हामीले जुन इनपुट लिएको छौँ त्यसले डिभाइड गर्ने हो कि पर Input युनिट labor गर्नलाई दियो। त इनपुट जस्तै अब कस्ट पर युनिट कस्ट भनेको भए कस्टले डिभाइड गर्थ्यौँ, अहिले इनपुट्सले डिभाइड गर्छौँ। जस्तै लेबर र क्यापिटलको कस्ट कति छ भने चाहिँ एउटा प्रोडक्सन गर्न मलाई कति कस्ट पर्यो भनेर लेबर र क्यापिटलको कस्टले डिभाइड गर्थ्यौँ। तर एउटा लेबरले कति, जस्तै मैले एउटा लेबरले मलाई 20 युनिट प्रोड्युस गरिरहेछ, प्रोडक्सन दिइरहेछ, मैले दुईजना मिलेर मलाई 50 दिए सपोज भने, एभरेज प्रोडक्ट निकाल्दाखेरि चाहिँ यो 20 लाई 1 ले डिभाइड गर्छु, 20 नै भयो, यो 50 लाई 2 ले डिभाइड गर्छु, दुईजना मिलेर चाहिँ पर युनिट अफ लेबर कति आएछ त 25 आयो। इट डजन्ट मिन पर युनिट अफ कस्ट होइन, पर युनिट एउटा लेबरले मलाई 25 आउटपुट दियो अनि एभरेज भयो। तर कस्ट कति, अब कस्ट भनौँ न, फर्स्ट लेबरलाई पनि म 500 रुपियाँ दिन्थेँ, अनि सेकेन्ड लेबरलाई पनि 500 भनेपछि मैले 1000 रुपियाँ खर्च गर्दाखेरि मेरो 50 वटा आउटपुट भयो। भनेपछि पर युनिट कस्ट कति भन्यो भने चाहिँ म के गर्छु त 1000 लाई केले डिभाइड गर्छु त अब आउटपुटले डिभाइड गर्छु। किन त भन्दाखेरि अब मेरो एउटाको कति कस्ट पर्यो त पर युनिट कस्ट, अनि चाहिँ एभरेज कस्टमा गयो त, अब एभरेज प्रोडक्ट अफ लेबर होइन कि एभरेज कस्टमा गयो। बुझ्नुहुन्छ? एभरेज त एभरेज भन्ने बित्तिकै त्यसको बेसिस त जे पनि हुनसक्छ नि त, आउटपुटको बेसिसमा एभरेज, टाइमको बेस। जस्तै मलाई इन अर्डर टु प्रोड्युस 20 भनौँ न 1 दिन लाग्थ्यो, तर दुईजना मिलेर यो 25 यो 50 प्रोड्युस गर्यो, 50 पनि प्रोड्युस गर्यो, त्यो 1 दिन पनि लागेन, हाफ डेजमै प्रोड्युस गरेर सपोज। अनि झन् टाइमको रेस्पेक्टमा अनि एभरेज कति भयो त झन् बढ्यो, त्यो पनि हुनसक्छ क्या। एभरेज भनेको के जेको बेसिसमा पनि हुनसक्छ। अहिले यहाँ हाम्रो फ्याक्टर इनपुट्सको, बिकज हामीलाई एभरेज प्रोडक्ट अफ लेबर, बिकज त्यहाँ कस्ट कन्सिडरेसनमा राखेको छौँ हामीले, लेबर र क्यापिटल मात्रै कन्सिडरेसनमा छ, त्यसैले कस्ट यो राइट आफ्टर दिस प्रोडक्सन हामीले कस्ट भन्ने पढ्नुपर्छ, अनि त्यहाँ कस्ट आउँछ फेरि। अब एभरेज कस्ट पनि निकाल्नुपर्छ है, त्यही लेबर पर युनिट लेबर त ठिक छ, पर युनिट कस्ट पनि चाहिन्छ अब भन्ने, फेरि त्यसलाई एभरेज कस्ट भन्छ। अनि रेभिन्यू, पर युनिट रेभिन्यू पनि चाहिन्छ, त्यसलाई एभरेज रेभिन्यू भन्छ। एभरेजलाई चाहिँ हामी यो केसमा जस्तै हाम्रो इक्वेसन के थियो तपाईँलाई फेरि एकचोटि हेर्नु है त, हामीलाई के दिइरहेको थियो त भन्दाखेरि 6000 LQ माइनस एल स्क्वायर चाहिँ यहाँनिर चाहिँ एल स्क्वायर माइनस LQ KQ भनेर दियो। इक्वेसन, फर्स्ट इक्वेसन, अरू केही छैन यहाँ इक्वेसन। अब एल स्क्वायर यहाँ, सरी यो अगाडि एल स्क्वायर के स्क्वायर पनि छ है, फेरि के स्क्वायर पनि छ, अनि माइनस LQ KQ। सो दिस इज आवर इक्वेसन, प्रोडक्सन इक्वेसन बन्यो। के भन्न खोजेको, इफ वी पुट लेबर एन्ड क्यापिटल, अब यहाँ लेबर र क्यापिटलको भ्यालु राख्यो भने आउटपुट आउँछ, भने चाहिँ फर्मुला भयो क्या प्रिभियस, जति लेबर र क्यापिटल राख्छौँ त्यति आउटपुट हाम्रो आउँछ भन्ने भयो। अनि अब हामीले इक्वेसन के सोधिन्छ भने व्हाट इज द मार्जिनल प्रोडक्टिभिटी अफ लेबर इक्वेसन, एभरेज प्रोडक्टिभिटी अफ लेबर इक्वेसन, अर द मार्जिनल प्रोडक्टिभिटी अफ क्यापिटल इक्वेसन, मार्जिनल प्रोडक्टिभिटी अफ लेबर इक्वेसन हामीलाई सजेस्ट गर, सरी क्यापिटल सजेस्ट गर भन्छ। कुनै के पनि भन्न सक्छ यसमा।
सो हामीले लेबर भन्छ भने क्यापिटल कन्स्ट्यान्ट राख्छौँ, क्यापिटल भन्छ भने लेबर कन्स्ट्यान्ट राख्छौँ। लेट्स सपोज अहिले हामीले दिएको एक्जाम्पलमा चाहिँ हामीले लेबर भनिरहेको छ, एउटा कुनै भ्यालु पिक गर्छौँ यसको, क्यापिटल लेट सपोज के इक्वल्स टु 10। अब के 10 नै किन लियौँ त भन्दाखेरि यसको पनि रिजन छ। जस्तै के इक्वल्स टु 1 पनि लिन सक्थ्यौँ हामी, तर 1 लियौँ भने हामीलाई एउटा प्रब्लम क्रिएट हुन्छ। 1 को स्क्वायर पनि 1 हो, 1 को क्युब पनि 1 हो, भनेपछि चेन्जेसहरू एनालाइसिस गर्न गाह्रो हुन्छ। जस्तै 5 लियौँ भने के इक्वल्स टु 5 पनि लिन सक्थ्यौँ। यो 5 लियौँ भने फेरि समस्या के पर्छ भने अब 5 को 25 स्क्वायर 25 हो, 5 को क्युब भनेको फेरि 25 इन्टु 5 भनेको 125 भयो होइन। सो मल्टिप्लाई गर्न गाह्रो हुन्छ। तर 10 लिँदा के भयो, बिकज अफ दिस 0 हामीलाई यसको स्क्वायर 100 फेरि 0 मै आउँछ, अनि फेरि क्युब पनि 1000 फेरि 0 मै आउँछ। सो हामीलाई सजिलो भयो यो 0 सँग डिल गर्न। अदरवाइज हामी जति पनि लिन सक्छौँ कन्स्ट्यान्ट केसमा। तर जेनरली स्मार्ट वे चाहिँ के हुन्छ, हामीले के भनेको छौँ भने हामीले सजिलो नम्बर्सहरूले, जुन नम्बर्स एकदम कम्फर्टेबल हुन्छ त्यो नम्बर पिक गर्छौँ अलवेज। सो हेयर इन दिस केस हामीलाई 10 सजिलो हुन्छ। अदरवाइज हामी 100, 1000 पनि लिन सक्छौँ, त्यो पनि सजिलो हुन्छ, तर नम्बर भ्यालु बढ्ने हो। तर 10 ले चाहिँ हाम्रो एक्सप्रेस गर्न सजिलो हुन्छ। सो हामीले एल इक्वल्स टु के इक्वल्स टु 10 पुट गऱ्यौँ भने सो यो इक्वेसन कस्तो हुन्छ त भन्दाखेरि अब 60,000 600 थियो है, सरी 600 60,000 अब के को ठाउँमा त हामीले राखेको छौँ भने एल स्क्वायर माइनस 1000 एल क्युब हो क्या इक्वेसन। यो एमपी होइन, हामीले के गर्यौँ भने के यो पनि फेरि के भयो त क्यू नै हो। यो क्यू भनेको टोटल प्रोडक्ट नै हो यो इक्वेसन। अब एमपी निकाल्नलाई चाहिँ हामीले के गर्नु पर्यो, मार्जिनल प्रोडक्टिभिटी अफ लेबर निकाल्न यसलाई डेरिभेटिभ गर्छौँ। डेरिभेटिभ गर्दाखेरि चाहिँ 120,000 एल माइनस 3,000 एल स्क्वायर भयो क्या। प्रेजेन्टै भइरहेको छैन। पावर पोइन्ट प्रेजेन्टै भइरहेको छैन। छैन सर। प्रेजेन्ट स्क्रिन सी यहाँ यो थियो। माइनस चाहिँ हामीले इक्वेसन यो दिएको छ अहिले। ओके, हामीले के गर्यौँ भने इन अर्डर टु क्यालकुलेट एमपी इक्वेसन एमपी यसलाई डेरिभेटिभ गर्यो। अनि त्यसको लागि चाहिँ के गर्यो भने के भन्ने इक्वेसन के भन्ने जुन इक्वेसनमा इनपुट छ त्यसलाई चाहिँ एउटा कन्स्ट्यान्ट टर्ममा लियौँ, के इक्वल्स टु 10 लियौँ। द्याट्स राइट, इक्वेसन चेन्ज भयो। यो 60,000 एल स्क्वायर माइनस 1000 एल क्युब। नाउ अब फर्दर मार्जिनल प्रोडक्टिभिटी इक्वेसन, अब इक्वेसनले एक्सप्रेस भइरहेको छ क्या। हामी यसलाई यसको टेबल पनि बनाउन सक्छौँ। जस्तै हामी क्यापिटल यो जुन क्यू इक्वल्स टु अब जस्तै सर्ट रन प्रोडक्सन फङ्सनमा क्यू इक्वल टु क्यूको ठाउँमा इन्स्टेड अफ क्यू हामी टोटल प्रोडक्ट टिपी अनि मार्जिनल प्रोडक्ट एभरेज प्रोडक्ट लेख्यौँ, अनि यहाँनिर लेबर लेख्यौँ। लेबर गरेँ, टोटल प्रोडक्ट मार्जिनल प्रोडक्ट एभरेज प्रोडक्ट गरेँ, लेबर लेख्यौँ। लेबर 1 राखौँ, लेबर 1 लाग्दा टिपी पनि आउँछ, एमपी पनि आउँछ, एपी पनि आउँछ यो इक्वेसनमा। दिस इक्वेसन फेरि 2 राख्यौँ, अर्को फेरि टिपी एमपी एपी पनि हामीहरू के गर्न सक्छौँ त हामी क्यालकुलेट गर्न सक्छौँ। फेरि 3 राखौँ, फेरि आउँछ, भनेपछि टेबल पनि डेभलप भयो। टेबल डेभलप वेयर देयर इज टेबल स्केड्युल यु क्यान से देयर इज इक्वेसन। इक्वेसनलाई टेबलमा एक्सप्रेस पनि गर्न सक्छौँ हामी। ओके, अब यो केसमा हामीलाई टेबल होइन इक्वेसन्स दिइरहेछ। कहिलेकाहीँ होइन यो सेल्डम सोध्छ, कुनै बेला इक्वेसन्सको थ्रु पनि हामीलाई थोरै यो प्रोडक्सन फङ्सनमा रेज गरिदिन सक्छ। सुन, हामीलाई मार्जिनल प्रोडक्ट इक्वेसन भन्यो भने त यति लेख्यो, क्वेसन एन्सर सक्यो। एभरेज प्रोडक्ट इक्वेसन भन्यो भने लेबरको केसमा गर्दैछौँ। अब एलले डिभाइड गर्छौँ, यो क्यूलाई एलले, क्यू भनेको टोटल प्रोडक्टलाई हामी एलले डिभाइड गर्छौँ है, बिकज लेबर इनपुट छ यहाँ अहिले, कस्टली होइन। एभरेज प्रोडक्टिभिटी अफ लेबर हेर्दैछ, यो कति हुन्छ त भन्दा 60,000 एल माइनस 1000 एल स्क्वायर। यो एउटा एल दुइटैबाट क्यान्सल भयो होइन, घट्यो एउटा एल। यो ठिक छ, यहाँसम्म बुझ्नु भएको छ? बुझियो सर।
ओके, सबैले भन्नुभयो है तपाईँ यहाँ यु निड टु आन्सर, यु डोन्ट ह्याभ स्किप बटन है प्लिज। तपाईँले अहिले यो मैले बुझाइनँ यो के भन्दैछ सरले, ह्याङ भयो मलाई भन्नलाई तपाईँसँग अप्सनै छैन। यो मेरो दिमागमा आएन भने अप्सनै छैन। बाई हु क्यान कुक यु निड टु नो इफ यु हेभ टु एपियर एक्जामिनेसन एन्ड द एक्जामिनेसनमा राम्ररी तपाईँलाई एटेन्ड गर्नु छ भने यु निड टु नो। पढ्ने हो भने सिरियसली यु डोन्ट ह्याभ स्किप बटन के। यो अहिले मैले तपाईँलाई एक्सप्रेस राम्ररी गरिरहेको छुइनँ या तपाईँ बुझिरहनु भएको छैन, इट डजन्ट मिन तपाईँले हेर्नु पर्दैन भन्ने होइन। भोलि फेरि पढ्नै पर्छ, त्यो जसरी भए पनि तपाईँले बुझ्नुपर्छ। सो होइन अहिले नै त्यसलाई क्वेसन रेज गर्ने, यहाँनिर बुझिएन यो के भन्न खोजेको मात्रै के भन्दैछौँ भने हामी एउटा इक्वेसन दियो हामीलाई, सपोज अ प्रोडक्सन इज रिप्रेजेन्टेड बाई दिस इक्वेसन भनेर फर्स्टमा इक्वेसन लेखेको छ हामीले र इक्वेसनको। अब यो इक्वेसनको थ्रु यो अलरेडी इस्टाब्लिस्ड इक्वेसन हामीले बनाउनु परेन, इक्वेसन अलरेडी दियो। त्यसमा आउन सक्ने पोसिबल क्वेसन भनेको मार्जिनल प्रोडक्ट अफ लेबर, मार्जिनल प्रोडक्ट अफ क्यापिटल क्यालकुलेट गर, यो इक्वेसन लेख भन्छ। टेबल बनायो भने अघि मैले टेबल बनाए जस्तै बनाउनु पर्थ्यो। तपाईँ एउटा कम्प्लिट इक्वेसनको थ्रु एउटा हाइपोथेटिकल टेबल ड्र गर भनेको भए हामी के इक्वल टु 1 एल इक्वल टु 1 के इक्वल टु 2 एल इक्वल टु 2 राखेर टेबल बनाउँथ्यौँ, टोटल प्रोडक्ट आउँथ्यो। बुझ्दै हुनुहुन्छ नि। अब यहाँ अर्को क्वेसन के रेज गर्न सक्छ भने इफ वी प्लट इफ वी ड्र यो इक्वेसनमा हेर्नुहोस् त सेकेन्ड हामीले फर द सेक अफ आवर सिम्प्लिसिटी वी किप दिस क्यापिटल कन्स्ट्यान्ट क्यापिटल अनि एउटा इक्वेसन डेभलप गऱ्यौँ क्या। किन त भन्दाखेरि हामीलाई लेबरको साइडमा पार्सियली मात्रै हेर्नु छ, लेबरको प्रोडक्टिभिटी हेर्नु छ, सो हामीले क्यापिटललाई कन्स्ट्यान्ट राख्यौँ। त्यो राख्दाखेरि के देख्यौँ भने मार्जिनल प्रोडक्टिभिटी लेबर पनि आयो, एभरेज प्रोडक्टिभिटी पनि लेबर आयो। हामीले यसलाई डेभलप गर्यौँ, यो इक्वेसनलाई यो जुन टिपी भनेर यो इक्वेसनलाई सेड्युलमा डेभलप गर्यौँ भने के गर्छौँ, एल इक्वल्स टु 1 राख्छौँ, यसले टिपीको एउटा भ्यालु आउँछ, अनि त्यसपछि एपीको एउटा भ्यालु आउँछ, एमपीको एउटा भ्यालु आउँछ है, टिपी एपी एमपी। अब L2 राख्यौँ फेरि टिपी एपी एमपी आउँछ त्यो यो इक्वेसनमा है। फेरि L3 राख्यौँ टिपी एपी एमपी क्यालकुलेट हुँदै जान्छ। अब हामीलाई क्वेसन यो टेबल बनाएर होइन, टेबल नबनाइकन हामीलाई क्वेसन के गर्छ भने क्यान यु क्यालकुलेट द म्याक्सिमम टोटल प्रोडक्ट लेभल अफ लेबर भन्छ। यो 1 2 3 राख्दाखेरि त यो टिपी म्याक्सिमम हुने, यहाँ म्याक्स हुने भ्यालुहरू इन्क्रिज हुँदै जान्छ म्याक्सिमम, त्यसपछि फेरि घट्ने। यो लेबर कति हो भनेर क्वेसन सोध्छ क्या, क्यालकुलेट गर्न सक्छस् भन्छ। अनि यो एपी म्याक्सिमम, फेरि यो टिपी म्याक्सिमम भएको ठाउँमा एपी म्याक्सिमम हुन्छ भन्ने छैन। एपी म्याक्सिमम हुने ठाउँ कति हो, किनभने एपी म्याक्सिमममा के छ त भन्दा फर्स्ट स्टेज छ, फर्स्ट स्टेजको एन्ड हुन्छ एपी म्याक्सिमममा। सो एपी म्याक्सिमम क्यालकुलेट गर्न सक्छस् भन्दैछ। ओके, कति कुन लेबरमा एपी म्याक्सिमम हुँदाखेरि लेबर कति लेबरले चाहिँ एपीलाई म्याक्सिमम गर्छ भन्छ। कि त टेबल बनाएर हेर्नु पर्यो सबै टिपी एपी एमपी गरेर होइन, टेबलमा थाहा हुन्छ, टेबल नम्बर चाहिँ हेरेर थाहा पाउन सक्छौँ। एपीको म्याक्सिमम नम्बर यो लिस्टमा एपी म्याक्सिमम नम्बर जुन छ त्यसको करस्पोन्डिङ लेबर कति छ त, यति लेबरले चाहिँ एपीलाई म्याक्सिमम गर्छ भन्नु पर्यो। अदरवाइज इक्वेसनको थ्रु हेर्ने भने त हामीलाई के छ त, इक्वेसनको थ्रु चाहिँ हामीले के गर्नु पर्यो, यो एमपी म्याक्सिमम भन्छ, क्यु म्याक्सिमम भन्छ भने क्यु म्याक्सिमम भन्छ भने यो क्यु म्याक्स भनेको टिपी म्याक्सिमम भन्छ भने हामीले एमपीएललाई चाहिँ 0 सेटिङ गर्नुपर्छ क्या। भनेको 120,000 एल माइनस 3000 एल स्क्वायर इक्वल्स टु 0। एमपी 0 हुने ठाउँमा टिपी म्याक्सिमम हुन्छ, यो क्यालकुलेट गर्यो भने एल इक्वल्स टु 40 आउँछ। सो जुन टेबलमा 1 2 3 4 राखेछौँ 40 लेबर राख्यौँ भने एमपी म्याक्सिमम छ, 41 लेबर राख्यो भने एमपी घट्छ। फर्सियो त्यसको लागि टेबल बनाएर राख्नु परेन, टेक्निक भयो हामीसँग यो। अब एपी म्याक्सिममको लागि अब एपी म्याक्सिमम भन्छ भने त पहिले एपी को इक्वेसन हेर्नु पर्यो। 60,000 इक्वल्स टु एमपी गरे हुन्छ सर। हजुर, यो एपी म्याक्सिमम गर्दाखेरि तपाईको एपी इज इक्वल टु एमपी हुन्छ हैन सर? एपी इक्वल्स टु एमपी हुन्छ। जस्तै तपाईको एपी म्याक्सिमम हुँदाखेरि एपी इक्वल्स टु एमपी हुन्छ भन्नु खोजेको। हुन्छ।
यो इक्वेसनलाई इक्वल गरेर एल निकाल्न सक्नुहुन्छ तपाईँ यहाँ। यो एमपी छ नि, एमपी र एपी इक्वेसन इक्वल गर्नुहोस्, एल निकाल्नुहोस्, त्यसरी पनि सकिन्छ। बुझ्नुभयो मैले भन्न खोजेको? बुझियो सर। ओके, तपाईँ यो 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 म डेरिभेटिभै गर्दिनँ, अर्को टेक्निक लाउँछु। ओके, तपाईँ के टेक्निक लाउन सक्नुहुन्छ भने एट एपी म्याक्सिमममा के हुन्छ भने एपी इक्वल्स टु एमपी भनिदिनुहोस्, अनि इक्वेसन छ यहाँ एपी कति छ त भन्दा 60,000 एल माइनस 1000 एल स्क्वायर इक्वल्स टु 120,000 एल 3000 एल स्क्वायर। ओके, यो इक्वेसन इक्वल गर्नुहोस्। यो इक्वेसन इक्वल गर्दा पनि एल इक्वल्स टु 30 आउँछ। तपाईँले गरेर हेर्न सक्नुहुन्छ है, यो माइनस है, क्यालकुलेट गरेर हेर्न सक्नुहुन्छ है त्यो। सो एल 30 मा के हुने रहेछ त एपी म्याक्सिमम हुने रहेछ। एपी म्याक्सिमम भने आउटपुट चाहिँ कति रहेछ त एल 30, राइट? बुझिन्छ? ओके, यो दुईटा क्वेसन क्यालकुलेसन भने चाहिँ टेबल बनाउनु परेन है, त्यत्रो टेबल बनाउनु परेन। सिम्पली हामी के गर्न सक्छौँ त, यसरी हामी यो एपी म्याक्सिमम निकाल्ने चाहिँ दुईटा टेक्निक भयो। इक्वल गर्दा पनि भयो, अदरवाइज म एपी इक्वेसनलाई पहिले डेरिभेटिभ गर्छु। एपी जुन इक्वेसन छ एभरेज प्रोडक्ट भनेर, सो 60,000 एल माइनस 1000 एल स्क्वायरलाई डेरिभेटिभ गऱ्यो भने हाम्रो 60,000, एपीलाई मैले डेरिभेटिभ भने चाहिँ प्राइम राखेँ, 60,000 मात्रै एल हट्यो माइनस 2000 एल भयो, अनि सेटिङ कस्तो 0 गऱ्यो भने इक्वल्स टु 30 पनि, यहाँ पनि 30 आउँछ। ओके, यो चाहिँ हाम्रो के भयो त इक्वेसनको थ्रु मार्जिनल प्रोडक्टको इक्वेसन, एभरेज प्रोडक्टको इक्वेसन क्यालकुलेट आइडेन्टिफाई गर्ने, एन्ड देन आफ्टर द लेबर युनिट विच म्याक्सिमाइज टोटल प्रोडक्ट, द लेबर युनिट विच म्याक्सिमाइज टोटल एभरेज प्रोडक्ट हामी आइडेन्टिफाई गर्न सक्छौँ थ्रु दिस क्यालकुलेसन, यो टेक्निक युज गरेर। बुझिन्छ? ओके, यहाँ हेर्नुहोस् है त, अब यो आई गेस तपाईँले हेर्दै जाँदाखेरि बुझ्दै जानुहुन्छ जसलाई। जस्तै एउटा अलरेडी एउटा प्रोडक्सन फङ्सन छ, इक्वेसनमा कहिलेकाहीँ युज हुन्छ, लङ रन प्रोडक्सन फङ्सन छ। लङ रन प्रोडक्सन अलरेडी इस्टाब्लिस्ड प्रोडक्सन फङ्सन हो, यो इकोनोमिक्सले सजेस्ट गरेको प्रोडक्सन फङ्सन। त्यो प्रोडक्सन फङ्सनलाई हामी कब डगलस प्रोडक्सन फङ्सन भन्छौँ है। यसलाई भन्छ हाम्रो कब, CUBB कब। यो तपाईँले CD डगलस प्रोडक्सन फङ्सन भन्छ है। यो CD प्रोडक्सन पनि भन्छ यसलाई, प्रोडक्सन फङ्सन। यो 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 याद गरिरहनु परेन, इकोनोमिक्सको नाम हो कब डगलस प्रोडक्सन फङ्सन। यो कब डगलस प्रोडक्सन फङ्सन के हो त भनेर तपाईँले हेर्नुभयो भने एउटा अलरेडी इस्टाब्लिस प्रोडक्सन फङ्सन हो, एउटा इक्वेसन हो होइन। एउटा इक्वेसन उसले के गरिरहेछ त प्रिस्क्राइब गरेको छ, कब डगलस भन्ने इकोनोमिक्सले के इक्वेसन छ भने आउटपुट Q इक्वल टु ए अल्फा एल बीटा, यो इक्वेसनको जेनरल फर्म अफ इक्वेसन हो उसको प्रोडक्सन फङ्सनको। हामीलाई यो पनि सोध्दैन, हामीलाई सोध्छ के भने Q इक्वल्स टु ए भनेर ए को ठाउँमा कुनै यो एउटा कोएफिसिएन्ट हो 100, K इक्वल्स टु 0.5 अल्फा, मतलब यो चाहिँ प्यारामिटर्स हो, अल्फा बीटा यसको स्क्वायर हो कि Q हो कि के हो भनेर जेनरल फर्ममा दियो, अनि एल पनि 0.5। यति मात्रै याद गर्नुहोस् ल, यसमा याद गर्नुपर्ने कुरा यति मात्रै छ। यो सकिसकेपछि हाम्रो प्रोडक्सन सक्यो। जस्तै यो इक्वेसन दियो, सेकेन्ड इक्वेसन, अब दुईटै क्यापिटल लेबर छ भने यसबाट हामीलाई रिटर्न्स टु स्केल
आइडेन्टिफाई गर भन्छ हैन। अनि रिटर्न्स टु स्केलको लागि चाहिँ जुन ल अफ रिटर्न्स टु स्केल थियो यो अल्फा प्लस बीटा माथि दिएको छ नि यो इक्वेसनमा अल्फा प्लस बीटा इज ग्रेटर देन 1 आउँछ भने तपाईँ त्यसलाई इन्क्रिजिङ रिटर्न्स टु स्केल भन्नुहुन्छ है। इन्क्रिजिङ यो यति मात्रै याद गर्नु छ यसको रिटर्न्स टु स्केल। यो अल्फा प्लस बीटा इक्वल्स टु 1 आउँछ भने कन्स्ट्यान्ट रिटर्न्स टु स्केल तपाईँको इक्वेसनमा दिएको कन्स्ट्यान्ट रिटर्न्स टु स्केल। अनि अल्फा प्लस बीटा इज लेस देन 1 आउँछ भने डिक्रिजिङ रिटर्न्स टु स्केल है। यो तल भयो अलिकति ओके। यति याद गरिदिनु होला यो रिटर्न्स टु स्केलमा तपाईलाई नोट फेरि देखाउनु न। म देखाउँदैछु फेरि। डिक्रिजिङ रिटर्न्स टु स्केल है। यो हेर्नुहोस् है त याद गर्नु होला यो इक्वेसन दिएर यति मात्रै सोध्छ अरू केही सोध्दैन। सिडी प्रोडक्सन फङ्सनमा हामीले पाउडर प्रोडक्सन एउटा इक्वेसन दियो यही सेपमा फेरि अघि सुरुमा पढेको इक्वेसन्सबाट चाहिँ हामी क्याल्कुलेट गर्न गाह्रो हुन्छ। त्यो चाहिँ अर्कै प्रोडक्सन फङ्सन हो कप डगलस प्रोडक्सन फङ्सन होइन। तर हामीलाई यसरी यो फर्ममा दिन्छ भने ए के अल्फा एल बीटा भन्ने फर्ममा दिन्छ भने यसलाई चाहिँ सिडी प्रोडक्सन फङ्सन कुनै कप डगलस भन्ने इकोनोमिक्सले प्रिस्क्राइब गरेको प्रोडक्सन फङ्सन। यसमा मात्रै एउटा क्वेसन सोध्छ यो प्रोडक्सन फङ्सनले कुन रिटर्न्स टु स्केल रिप्रेजेन्ट गर्छ भनेर। सो यो प्रोडक्सन फङ्सन भन्नाले इक्वेसनले है इक्वेसन दिएर हामीलाई इक्वेसन हुनसक्छ यो फर्स्ट वान जस्तै म यहाँ दिउँ अहिले मैले लिएको चाहिँ त्यहाँ के थियो भने 100 कि 0.5 एल 0.5 लेखेको छु। तपाईँले मात्र यो एड गर्नु पर्यो। यहाँ 0.5 प्लस 0.5 गर्दा 1 आउँछ भनेपछि यो गिभन इक्वेसनले हामीलाई कन्स्ट्यान्ट रिटर्न्स टु स्केल रिप्रेजेन्ट गर्छ भनेर लेखिदिनु पर्यो। होइन हामीलाई इक्वेसन चाहिँ यो नदिएर 100 एल को ठाउँमा चाहिँ सरी इन्स्टेड अफ के को पावर चाहिँ के को पावर चाहिँ 0.75 अनि एल इज 0.5 भनेको छ। सिम्पली यो 0.75 प्लस 0.75 प्लस 0.5 इज 1.25 which is greater than 1. So this equation this equation represents increasing return to scale. Simply मात्रै याद गर्नु छ यति मात्रै अरु चाहिँदैन यसमा। अनि हैन हाम्रो इक्वेसन दिइराछ 100 k to the 0.5 and l to the power 0.3 यो इक्वेसनले कुन रिटर्न्स टु स्केललाई रिप्रेजेन्ट गर्छ भनेर सोध्यो भने तपाई सिम्पल भन्नुहुन्छ 0.5 प्लस 0.3 इक्वल्स टु 0.8 which is less than 1 with a diminishing or decreasing returns to scale. बुझिन्छ? हजुर सर। एउटा एक्जाम्पल लियो भनेको छ क्या यो कुनै अलरेडी इस्टाब्लिश प्रोडक्सन फंक्सनको एउटा क्यारेक्टर देखा भन्दैछ। यस्तै यस्तै अरु थुप्रै क्यारेक्टर छ यसको तर एउटा क्यारेक्टर यु नीड टु नो दिस क्यारेक्टर अफ प्रोडक्सन फंक्सन स्कोप डगलस प्रोडक्सन फंक्सन। यहाँ बुझ्नुछ त यो फर्ममा दिएको छ भने अर्को फर्ममा तपाई माथि अघि गरेको 60000 एल के इक्वेसनमा तपाई आइडेन्टिफाई गर्न सक्नुहुन्न त्यो रिटर्न्स टु स्केल कुन हो भनेर। त्यो अलिकति कम्प्लेक्स छ त्यो गर्न तर यो फर्ममा दिएको छ। कुन फर्ममा? यो ए के अल्फा एल बीटा यो फर्ममा कप डगलस प्रोडक्सन फंक्सन हो। ए अगाडि एउटा भ्यालु छ अगाडि ए को ठाउँमा एउटा भ्यालु छ अनि के भनेर एउटा पावर दिएको छ एल भनेर अर्को पावर दिएको छ अनि जुन दिएको छ यो फर्ममा छ मात्रै। यसमा प्लस समथिङ अरु दिएको छ भने फेरि हुँदैन फेरि पनि सकिदैन। अघि भने जस्तै हामीले के 0.5 अनि प्लस माइनस के माइनस अन्त माइनस अनि 100
एल स्क्वायर के स्क्वायर भनेर दियो भने फेरि हामी यहाँबाट थाहा पाउन सक्दैनौँ कुन रिटर्न्स टु स्केल हो, यसले कन्स्ट्यान्ट इन्क्रिजिङ डिक्रिजिङ के हो भनेर थाहा पाउन सक्दैनौँ। तर मात्रै यति दिएको छ, दिस मच 100 के टु दि पावर 0.5 एल टु दि पावर 0.5। सपोज एउटा एक्जाम्पल लिउँ, एक्जाम्पल तल अरू छ 2-3 छ भने हामीलाई आइडेन्टिफाई गर भन्छ वेदर दिस रिप्रेजेन्ट्स इन्क्रिजिङ रिटर्न्स टु स्केल, डिक्रिजिङ रिटर्न्स टु स्केल और कन्स्ट्यान्ट रिटर्न्स टु स्केल। जस्ट टु आइडेन्टिफाई गर्नलाई यसको पावरलाई एड गरिदिनुहुन्छ, के को पावर र एल को पावर जति दिएको छ तपाईँको क्वेसनमा त्यसलाई एड गर्नुहुन्छ। इफ द समिसन इज ग्रेटर देन 1 वे भन्नुहुन्छ दिस इक्वेसन रिप्रेजेन्ट्स इन्क्रिजिङ रिटर्न्स टु स्केल। इफ समिसन इज इक्वल्स टु एक्ज्याक्टली 1 देन तपाईँ भन्नुहुन्छ दिस इक्वेसन रिप्रेजेन्ट कन्स्ट्यान्ट रिटर्न्स टु स्केल। एन्ड इफ द समिसन इज लेस देन 1 जोड्दाखेरि 1 भन्दा कम भयो देन definitely this equation represents decreasing returns to scale or the diminishing returns to scale भनेर भनिदिनुहुन्छ। Did you get this? Yes, sir. लो टोनले चाहिँ अलिकति ठिक छ, बुझिन्छ। यसो हेर्दै जानुहोस् त, यो प्रोडक्सन कप डगलस प्रोडक्सन फङ्सनमा एउटा मात्रै कुरा याद गर्नु पर्यो हुनाले धेरै यसलाई गर्नु छैन। सो अलिकति टाइम पनि एक्सिड भयो। थ्याङ्क यू फर युर पार्टिसिपेसन। सर आज तपाईँले इक्वेसन दिएको त सर्ट रन प्रोडक्सन फङ्सनको, त्यसो लङ रनको नि छ भन ए सर? आज कप डगलसको होइन सर, लङ रनको नि छ भन्नु। अब हामीले तपाईँले अघि दिएको इक्वेसनमा त तपाईँले 10 मान्नु भएन सर, 10 नमानिकन लङ रनमा गर्न मिल्छ कि मिल्दैन? मिल्छ नि, त्यसमा त अब त्यो त फुल इक्विलिब्रियम। यो हामीले पार्सियल गर्यौँ, त्यो लेबर क्यापिटल मात्रै होइन, पछि तपाईँ अलिकति एडभान्स लेभल अफ इकोनोमिक्समा त ल्यान्ड र अर्गनाइजलाई पनि इन्क्लुड गरेर इक्वेसन अझै कम्प्लेक्स बनाउनुहुन्छ। त्यो चाहिँ एनदर थिङ हो। अहिले हामी प्राइमरी लेभल अफ इकोनोमिक्समा भएको हुनाले हामीलाई इन अर्डर टु क्यालकुलेट प्रोडक्टिभिटी अफ लेबर एन्ड क्यापिटल युजिङ द लङ रन इक्वेसन, त्यो इक्वेसन चाहिँ लङ रन हो तर के 10 राखेर हामीलाई सर्ट रन बनायौँ त्यसलाई। किन त भन्दाखेरि अहिले मार्जिनल प्रोडक्टिभिटी क्यापिटल लेबर छुट्टा हामी क्यालकुलेट गर्नु, तर एकैचोटि क्यालकुलेट गर्नलाई हामी यो पार्सियल इक्विलिब्रियम नगरेर फुल पार्सियल डेरिभेटिभ नगरेर फुल डेरिभेटिभ गर्छौँ। र फुल डेरिभेटिभको कन्सेप्ट आई थिङ्क तपाईँले पढ्नु भएको छ कि छैन, त्यो डेरिभेटिभको अझै कम्प्लेक्स कन्सेप्ट हो। सो त्यो फुल डेरिभेटिभलाई चाहिँ गरेर पनि क्यालकुलेट गर्न सकिन्छ, त्यो अहिले परेन। अहिले चाहिँ हामीले यति बुझ्दा हुन्छ, प्राइमरी लेभल भर्खर त सुरु गर्दैछ प्रोडक्सनको, यति मात्रै अहिलेसम्म। त्यो त इकोनोमिक्सको जति पढ्दैछौँ नि हामी त्यसमा त तपाईँ हरेक कन्टेन्टलाई, जस्तै डिमान्डलाई तपाईँले 100% पढ्नु भएकै छैन। डिमान्डमा यहाँ जति पढायौँ, सप्लाई पढ्यौँ हामीले होइन, इलास्टिसिटी भनौँ न, हामीले इलास्टिसिटी पढ्यौँ। तपाईँलाई मैले 2-3 टेक्निक बताएँ इलास्टिसिटीको क्यालकुलेसन गर्ने, मलाई 8 टेक्निक आउँछ। 8 डिफ्रेन्ट टेक्निक टु क्यालकुलेट इलास्टिसिटी छ, 8 डिफ्रेन्ट टेक्निक छ। त्यो हामीले यहाँ पढ्नु पर्यो त भन्दा अहिले परेन। अहिले चाहिँ जति छ त्यति मध्ये यति चाहिँ पढाइदिनुहोस्। यो सिलेबसले प्रिस्क्राइब गरेको कन्टेन्ट चाहिँ यति मात्रै हो क्या। ठिक छ अन्सु, बुझ्यौ? ओके ल आजलाई यति गरौँ, अर्को क्लास पनि छ मेरो। थ्याङ्क यू फर युर पार्टिसिपेसन।